सीतराज्यलक्ष्मीं धर्मिष्ठमार्यवचसा यदगाधरण्यं मायामृगं दैतेवशितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। ॐ नमो भगवते उपशमशीलाय उपरतनात्म्याय नमो अकिञ्चनवित्ताय ऋषिऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मारामाधिपतये नमो नमः। अंगनामंगनामन्तरे माधवो माधवं माधवं चान्तरे डङ्गन इत्थमा कल्पिते मण्डले मध्यगो संजगो वेणुनां देवकी नन्दन। नमः परमहंसाय स्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीमद्रामचन्द्राय श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तम् कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। भक्तिभक्त भगवंत गुरु चतुरनाम बपुए इनके जो पद वंदन करे नासाई विघ्न अने। कामी नारी पियारी जिमी लोभी प्रिय निमिदाम तिमी रघुनाथ निरंतरा प्रिय लागो मोहिराम। अर्थन धर्मन काम रुचि गति चहुन निर्वाण जन्म जन्म मोहिराम पद यह वरदान शतफल साक्षात् परमहंस निर्मल परम छ ज्ञान यशमा शुभम। भक्ति ज्ञान विरागता संग संग निष्काम सेवा धरी जो सुन्द छ पढ्द छ यदि भने जाने छ पारी तरी। माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता बन्धो वैष्णव नित्य मुक्तहरू हुन् शास्त्र हाम्री गीता। वैकुण्ठैपुरी हो स्वदेश बुझनु यो देश परदेश हो जाने बाटो छ अर्चिराधि गतिको गीतादि शास्त्रोक्तयो। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल दानै गर्न भनेर हात बनिए बाला भिरी के छर। जिब्रो पन्नर मन्त्र जप्न बनियो न स्वादका खातिर यो चोला परोपकार गर्न बनियो बाँचेर पोके छर। मानव तन यो क्षण भङ्गुरु हो मुखमा हरे राम नित्य बगोस्। कृष्ण प्रभु को जय होस् प्राणी मात्र को जय जय होस्। भोलि भक्तवत्सल भगवान को। आउनुहोस् एक मिनट भगवान को स्मरण गरौँ। रास बिहारी भगवान पुरुषोत्तम को भजन हो यो। तपाईहरुले मिलाएर भन्नु होला, ताली पनि बजाउँ र मिलाएर जरुर भन्नु होला। गिरिधारी वृन्दावन कुञ्ज भवन गिरिधारी वृन्दावन कुञ्ज भवन
भवाना वृंदावन कुंज भवाना गिरिधारी वृंदावन कुंज भवाना धर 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 मुरली आधार भर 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 स्वराम मधुर धर धर मधुर धर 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 मुरली आधार भर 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 स्वराम मधुर कल्पतरु तड़ित विद्युत विनिंदित पीतांबरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान पुरुषोत्तम भगवान की वांगमयी मूर्ति साक्षात बृहन्नारदीय महापुराण अनुभूति प्रतिभा का धनी ऋतुंभरा प्रतिभा का धनी समादरणीय अभ्यर्थनीय पूजनीय वरणीय विप्रवर्गहरू गायत्री सावित्री की अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू मेरे गोविंद के भक्ति के पथपथिक सज्जन वृंदहरू भक्तिमती माताहरू पुरुषोत्तम भगवान के भक्ति के रसरसिक भक्त वृन्दहरू तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु नैमिषारण क्षेत्रको पावन भूमिमा जहाँ प्रधान वक्ताका रूपमा संत शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलंकृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा संत रत्न शौनकजी महाराज हुनुहुन्छ। हिजोको 12 बजेदेखि 2 बजेको दिव्य पावन प्रसंगमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कंद वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै संत रत्न शौनकादि गरेका 88 ऋषिहरूलाई 88,000 ऋषिहरूलाई पुरुषोत्तम भगवानका ती पावन चरित्रहरू जहाँ भक्ति ज्ञान वैराग्यले ओतप्रोत भएका ती पावन प्रसंगहरू श्री सुतजी महाराज 88,000 शौनकादि लगायत 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्थ्यो, पान गराउँदै हुनुहुन्थ्यो। उहाँहरू सब गदगद भएर श्रवण गरिरहनु भएको थियो, भाव विभोर भएर। त्यही प्रसंगमा हजुरहरूलाई पनि श्रवण गराइरहेको थिएँ, तपाईहरु पनि गदगद भएर श्रवण गरिरहनु भएको थियो। प्यार से बोलो जय श्री कृष्ण। अब तपाईहरुको ध्यान आकर्षण म व्यास गद्यतिर आकर्षण गर्न चाहन्छु। किनभनेदेखि जीवनमा उपस्थिति भयो भने मात्रै समुपस्थिति हुन्छ अरे। प्यार से बोलो न जय श्री कृष्ण। ध्यान आकर्षण भन्नाको मतलब तपाईको मनको उपस्थिति जब भगवानको पावन कथातिर केन्द्रीभूत हुन्छ अनि मात्रै समुपस्थिति हुन्छ अरे। यसको अर्थ के? समुपस्थिति भनेको क्या उपस्थिति त्यो तपाईहरुले बुझ्नु पर्यो नि। मनको उपस्थिति जब भगवत कथामा केन्द्रीभूत हुन्छ, प्यार से बोलो जय श्री कृष्ण। उपस्थिति भनेको मनको उपस्थिति। तपाई यहाँ रहेर मन यही दिनुहुन्छ भने त्यो उपस्थिति हो। तपाई यहाँ बसेर मन बाहिर डुलाउनु हुन्छ भने त्यो उपस्थिति होइन, त्यो अनुपस्थिति हो। यहाँ बसेर पनि अनुपस्थिति हुन्छ। तपाई भगवत कथामा मनको उपस्थिति दिनुहुन्छ, मन लगाएर कथा श्रवण गर्नुहुन्छ भनेदेखि तपाईका जीवनमा समुपस्थिति हुन्छ। समुपस्थिति भनेको चाहिँ के हो त? ध्यान दिएर सुन्नुहोस्। समुपस्थिति मनको उपस्थिति भगवत राज्यमा भयो भने, मनको उपस्थिति भगवत कथामा केन्द्रीभूत भयो भने समुपस्थिति हुन्छ अरे। समुपस्थिति मतलब स भनेको भगवान नारायण, स भनेको भगवान श्याम सुन्दर राधा भगवान श्री हरि, स भनेको राम, स भनेको नारायण, स भनेको कृष्ण, जो भन्नुहोस्। स म भनेको लक्ष्मी, म भनेकी राधा, मा भनेकी सीता, सम भनेको लक्ष्मी नारायण, दुईटैको अर्थ मिलाउँदा सम भनेको राधा कृष्ण, सम भनेको सीताराम। त्यसको उपस्थिति उपस्थिति पनि जीवनमा अनुभूति हुन सुरु गर्छ। भगवत कथामा तपाईको मन उपस्थिति भयो भने जीवनमा समुपस्थिति हुन्छ। समुपस्थितिको अर्थ बुझ्नुभयो नि। स भनेको कृष्ण, म भनेकी राधा, या स भनेको नारायण, म भनेकी लक्ष्मी, या स भनेको राम, म भनेकी सीता। सम के उपस्थिति पनि प्राप्ति। जब जीवनमा उपस्थिति मनको कथामा हुन्छ त जीवनमा अन्तिममा तपाईको समुपस्थिति हुन्छ, भागवत प्राप्ति हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन
हामीहरूको शास्त्रले, हामीहरूको इतिहासले, हामीहरूका वेदहरूले डङ्काका चोटमा यस कुरालाई निरूपण गरेका छन्। मन चाहिँ भगवानमा लगाओ है भनेर, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेर। त्यस कारणले एउटा कुरो बताउँ, प्यार से बोलो न जय श्री कृष्ण। मनको स्वभाव हुन्छ विषयतिर, एकदम ध्यान दिएर सुन्नुहोस् नि। सुनेको कुरो चाहिँ नि कहिले बिर्सिनु हुँदैन। सुन्नु, गुन्नु, उन्नु अनि कहिले नबिर्सिनु। जीवनमा त्यो त्यो कुरालाई लागू गर्नु। प्यार से बोलो जय गुरु। श्रोतव्यो मन्तव्य निधिध्यासितव्य। मन त के छ भनेदेखि नि, एकजना धर्म सम्राट स्वामी करपात्रीजी हुनुहुन्थ्यो श्री बनारसमा, ठुलो विद्वान। उहाँ त एउटा भगवानकै अवतार भन्दा पनि हुन्थ्यो। उहाँ थालमा खानुहुन्न थियो, केमा खानुहुन्थ्यो? उहाँको नामै करपात्री। कर भनेको हात। अजुलीभरिमा जो जति आयो नि त्यति खायो। केही सजावट छैन, केही बनावट छैन, केही देखावट छैन। दुई बित्ताको के अरे कौपिन लगायो, सानो कछाड लगायो, त्यति न। त्यसमा आङमा केही वस्त्र, त्यस्तो महापुरुष। लेकिन भारतवर्षमा त्यतिको विद्वान कोही पनि थिएन। 2 घण्टा सुत्नुहुन्थ्यो उहाँ। त्यस्तो साधना गर्ने। दुर्गा सप्तशती सम्पूर्ण शीर्ष आसनले त्यो सबै चण्डी पढ्नुहुन्थ्यो, शीर्ष आसन लगाएर। उहाँलाई म त्यतिखेर भर्खर गएर थिएँ यहाँबाट, सन् 80 निकै पहिलाको कुरो, म 17-18 वर्षको थिएँ, त्यही पहिलाको कुरो। अनि उहाँलाई प्रश्न गर्नु, महाराज मान्छेले ज्ञान सिक्नका लागि चाहिँ गुरुका पासमा जानुपर्छ, विद्या सिक्नका लागि स्कुलमा भर्ती हुनुपर्छ, केही ज्ञान प्राप्त गर्नका लागि सत्सङ्ग गर्नुपर्छ, यो रिसाउन, लोभ गर्न, अनि त्यहाँदेखि त्यो संसारको सृष्टि गर्न, छोराछोरीको उत्पन्न गर्न इत्यादि सबै त केही नसिकिकन आउँछ त। यो चाहिँ कसरी आएको? धन कमाउन कसरी आयो, रिसाउन कसरी आयो, लोभ गर्न कसरी आयो, संसारको सृष्टि प्रकरण कसरी आयो, यो चाहिँ नसिकाइकन आउँछ। अब त अरू चाहिँ पढ्दा पनि आउँदैन। ध्यान गर्न बस्यो, मन अति कहाँ पुगिहाल्छ। कथा सुन्नु बस्यो, झ्याप्प निन्द्रा लाग्छ। ध्यान गर्न बस्यो, मनमै ठेगानमा हुँदैन। यो चाहिँ कति सिक्दा पनि त्यसमा लागु नै हुँदैन। त्यो चाहिँ अरू खुरुखुरु आउँछ त। स्वामीजी हाँस्नुभयो। उहाँले भन्नुभयो, जो गरेको चिज हुन्छ त्यो अभ्यास हुन्छ। त्यो जीवात्माले त्यही गर्दै आयो। काम गरो, क्रोध लबो, लोभ गरो, सन्तान जन्मा, यही जीवनभर 84 लाख योनिमा यो यही गर्दै आएको छ। यसलाई सिकिरहनु पर्दैन। प्यार से बोलो जय। सत्सङ्ग कहिल्यै गरेको छैन। अरे तात मिले पुनिमा त मिले, जय हो। अरे तात मिले पुनिमा त मिले, सुत भ्रात मिले, युवती सुखदाई। आहा। अरे राज मिले, सब साज मिले, मन वाञ्छित पाई। अरे लोक मिले, विधि लोक मिले, सुर लोक मिले, वैकुण्ठ जाई। जय हो। अरे सुन्दर सबै मिले, पर सन्त समागम दुर्लभ भाइ। यो जीवात्मा जीवले सबै थोक गरो, लेकिन जीवनमा कुनै साँच्चा सन्तको सङ्ग गरेन। कुनै सन्त से प्यार करो, किसी मन्त्र से प्यार करो। प्यार से बोलो जय। कुनै सन्तको साथमा उसले सङ्गत पाएन। सब कुछ दुर्लभ भए, सबै थोक प्राप्त गरो। तात मिले पुनिमा त मिले, आमा बाउ कति मिले, छोराछोरी कति भए, कतिसँगको सम्बन्ध भयो। यस जीवात्माले संसारमा कहाँ घुमेन र। तात मिले पुनिमा त मिले, सुत भ्रात मिले, युवती सुखदाई। युवती श्रीमती कति मिले, छोराछोरी कति भए, कुन लोकमा जीवात्मा गएन र। सुर पर सबै मिलो, पर सन्त समागम दुर्लभ भाइ। भगवानको महापुरुषको कुनै सन्तको सङ्ग मिलेन। प्यार से बोलो जय। त्यस कारणले गरिकन के छ भने यसले सिकेको छैन। यो ज्ञान कुनै जीवनमा सिकेको छैन। सज्जनको सङ्गत सिकेको छैन। भगवानको चिन्तन सिकेको छैन। ध्यान गर्न सिकेको छैन। जप गर्न मनै लाग्दैन। किन सिकेको भाप हो। निन्द्राकै सिक्नुपर्छ निदाउनलाई। बाप रे बाप, सुत्ने बिग्लै डुसु। किन पहिलादेखिको संस्कार छ। खाना कसैले सिकाउनु पर्छ, ल त्यो आफै आउँछ। प्रेम गर्न कसैले सिकाउनु पर्छ, पहिलेदेखि गरेर आएको अभ्यास छ। लोभ गर्न कसैले सिकाउनु पर्छ, पहिलेदेखि आएकै छ। रिस गर्न कसैले सिकाउनु पर्छ, पहिलेदेखि सिकेर आएकै छ। त्यस कारणले गरिकन जन्म जन्मान्तर त्यही गर्दै आएको अभ्यास, त्यही पारेको सिक्नै पर्दैन। त्यही गर्दै आयो। लेकिन भगवानको भक्ति जप ध्यान कुनै जीवनमा जीवात्माले गरेन। प्यार से बोलो जय। त्यस कारणले यो सिक्दा पनि आउँदैन, किन मनै लाग्दैन। त्यस कारणले गरिकन मनको स्वभाव हुन्छ विषयतिर जाने। ध्यान दिएर सुन्नुहोस्, किन यही गर्दै आएको छ नि। स्वभाव छ के उसको। जलको स्वभाव कस्तो हुन्छ? जलको स्वभाव हो तलतिर बग्ने, होइन?
जल कसैले तपाईँ होइन हौ त्यो बक्रा नदी त पहाडतिर चढ्दै थियो भनेर तपाईँले देखिया छ? के को चढ्थ्यो पहाडतिर? तल तल चाहिँ जान्छ नि। किन जलको स्वभाव उकालोतिर जाने, पहाडतिर चढ्ने जलको स्वभाव होइन। किन जलको स्वभाव हो हमेसा तलतिर बग्ने। अच्छा, जलको स्वभाव हो तलतिर बग्ने, मनको स्वभाव हो विषयतिर जाने। इन्द्रियले आँखाले त्यही चिज खोज्छ, मुखले त्यही चिज खोज्छ, कानले त्यही चिज खोज्छ, आफ्ना आफ्ना इन्द्रियले आफ्नो आफ्नो चिज खोज्छ। किन स्वभाव त्यही गर्दै आयो। त्यस कारणले गरिकन एउटा कुरो बुझ्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस्, प्यार से बोलो न, जय श्री कृष्ण। अब जलको स्वभाव हो तलतिर बग्ने हो नि, लेकिन कोही मान्छे 3-5 तला माथि बसेको छ। जलको स्वभाव हो तलतिर बग्ने, लेकिन तल उत्रिन सक्दैन। त्यसलाई माथि पानी नै माथि चाहिन्छ भने के गर्नु पर्यो त? यन्त्र फिट गर्नु पर्यो। त्यो यन्त्र लगाएर त्यो तलतिर बग्ने पानीको स्वभावमा परिवर्तन गराएर स्वभाव विपरीत माथितिर बगाइन्छ, हो कि होइन? जान्छन्। अब नलसल पानी त तलतिर बग्ने हो, लेकिन तले माथि त्यो पानी कसरी गयो त? यन्त्रले। यन्त्र फिट गर्यो भने जलको स्वभावमा परिवर्तन आएर उँधोतिर बग्ने पानी उँभोतिर बग्छ। प्यार से बोलो, जय श्री कृष्ण। त्यस्तै प्रकारले मनको स्वभाव हो विषयतिर जाने, लेकिन यस विषयतिर जाने मनलाई फर्काएर भगवानतिर कसरी लगाउने त भने जलको स्वभावमा परिवर्तन आयो यन्त्रले, भगवान विषयतिर जाने मनलाई भगवानतिर फर्काइन्छ मन्त्रले। प्यार से बोलो, जय श्री कृष्ण। त्यस कारणले भगवानको मन्त्र जति जपो, भगवानको मन्त्र जति याद गरो, भगवानको जति स्मरण गरो, विषयतिर जाने मन भगवानतिर जान्छ। किनभनेदेखि उसको स्वभावमा परिवर्तन आउँछ। जलका स्वभावमा परिवर्तन आयो भने मनका स्वभावमा परिवर्तन आउँदैन र? जरुर आउँछ। त्यस कारणले आउनुहोस्, तपाईँहरूको मन मस्तिष्कमा हिजोको पावन प्रसङ्गतिर केन्द्रीभूत गर्न चाहन्छु। प्यार से बोलो, जय श्री कृष्ण। हिजो तपाईँहरू यो श्रवण गर्दै हुनुहुन्थ्यो कि साक्षात बोले राजा रामचन्द्र भगवान को, राजा रामचन्द्र भगवान को, ल सत्य सनातन धर्म को। अब हिजोको पावन प्रसङ्गतिर तपाईँहरूको मन मस्तिष्क केन्द्रीभूत गर्न चाहन्छु। हिजो के थियो? गौतमी र उन सुदेव ब्राह्मण चाहिँ जानुभयो फल लिनका लागि, कुश लिनका लागि, समिधा लिनका लागि। अग्निहोत्री ब्राह्मण थिए उनी, अग्निहोत्री ब्राह्मण थिए, लिनका लागि गए। अब यी जो सुखदेव उनको छोरो थियो नि, जो 12 वर्षसम्म आयु भएको, त्यो देवल ऋषिले बताएका थिए नि, त्यसको सुन्दै हिजो रोए नि कसेर। तपाईँहरूले नि सुन्नुभयो, रोए सबै। उहाँ गएर रोए। यो तपाईँहरू श्रवण गर्दै हुनुहुन्थ्यो हिजोको पावन प्रसङ्ग। बोलिए भक्तवत्सल भगवानको। ल गर सरक्क बस्ने कुर्सीमा आमा उहाँ पर। राजा रामचन्द्र भगवानको। अब के भयो? अब भयो के भने, अब तिनीहरू चाहिँ नि कुर्सीमा परछ, उहाँ जानु न। अब के भयो भने उसले बाबा जानुभयो जङ्गलतिर कुश समिधा लिनका लागि। यो सुदेव नाम गरेको त्यो ब्राह्मणको छोरो आफ्ना दलबलका साथमा, उसका साथीहरूका साथमा सिधै गयो स्नान गर्नका लागि पोखरीमा स्नान गर्न गयो। स्नान गर्न गइसकेपछि त अब महाराज त्यो पौडी खेल्दाखेरि अब त्यो केस भन्छ नि नछुने, एउटा कुच्छ उता कुच्छ उता, अनि त्यहाँ छोयो भनेदेखि त डुम खेल्छन्। हो त्यस्तो त्यहाँ त्यस्तो खेल्छन्। हो त्यसलाई त्यसै डुममै भन्छन् क्यार। अनि त्यहाँ उति अरूलाई छक्याएर के गरेछ भने स्वाट पानीभित्र कहाँ पसेछ। निकै तल अगाध पानी थियो, निकै तल पुगो। कहाँ गएको? अब तीहरू साथीहरू माथि खेलिराखेका थिए। बच्चा त निकल्दैन त, निक्लिँदैन। उचिम बिचारा माथि आउँदै थियो, त्यो श्वास रोक्यो, आउनै सकेन। त्यो बच्चाको मृत्यु भएछ, सुदेवको मृत्यु भयो, आउनै पाएन माथि। अब पानीमा आइसके उनीहरू डराएर त्यहाँबाट चाहिँ गइसकेपछि त महाराज आमालाई गर भने, आमालाई उनकी गौतमीलाई गर भने, गौतमीलाई भनिसकेपछि त ऊ धडाम पृथ्वीमा पछारिन्।
बाउ आए, बाउ पनि रुन सुरु गरे, राजा प्रजा सबै रुन सुरु गरे। हे नानी तिमी बिना हामी कसरी बाँचौँ, यो कस्तो अभागी दैव रहेछ, हामी माथि त दैवले किन ठगो भन्छन्। आँखाभरि आँसु पारेका छन्, छाती पिर्दै रुँदै आँखाभरि आँसु छन्। 12 वर्षको छोरो अब बल्ल बल्ल बुढेसकालको फेरि हुन्छ कि हुँदैन, यो प्रभुको के ईर्षा, त्यो पनि तपस्या गर्दा गर्दा बल्ल भएको। हे हरि, अब सबै रुन सुरु गरे। बाउले काखमा राखेका छन्, आमाले पनि राखेकी छिन्, मरेका छोरालाई काखमा राखेर चुम्बन गरेका छन्। हे भगवानले, नानी बोल न, तिमी हामीलाई छोडेर कहाँ गयौ नि बाबु भन्छन्, रुन्छन्। तिम्रा साथीहरू बोलाउन आइसके, तिमी किन नबोलेका, यतिखेर तिमी वेद पढ्दै हुन्थ्यौ नानी, तिमी वेद पढ्दै थियौ, तिम्रो मधुर बाणी हामी कहाँ सुन्न पाऊँ। हामी बुढा भएका बाबुआमालाई छोडेर नानी तिमी कहाँ गयो भन्छन्। बाबुआमा छाती पिटेका छन्, रोएका छन्, छाती पिटेका छन्, रोएका छन्। ब्राह्मण भन्छन्, मैले कुनै पाप त त्यस्तो गरेको थिएन, मैले ब्रह्म हत्या पनि गरेको थिएन, ब्राह्मणलाई म खान पनि दिन्थेँ, लाउन पनि दिन्थेँ, मैले पता नै के गरेँ कि कुन पापका प्रभावले मैले भोग्नु पर्यो भनेर ब्राह्मणका आँखाबाट आँसुका धारा बगे। जस्ता प्रकारले कसरी लुदेरू लडे अरे भने निशम्य पुत्र मरणम् त्वष्टे बाप पतत भुवि त्वष्टे बाबा पतत भुवि। जस्ता प्रकारले त्वष्टा ऋषि छोराको मरण सुनेर पछारेर रोएका थिए। एकजना त्वष्टा नाम गरेका ऋषि थिए। प्यार से बोलो जय श्री कृष्ण। यहाँ लेखेको छ। अब पहिला चाहिँ नि एकजना बृहस्पतिजी महाराज थिए, देवताका गुरु। चेलाहरू खुरुखुरु आएनन् गुरुको दर्शन गर्न जानुपर्छ। गुरुले चेलालाई चिनेन भने उद्धार कसरी हुन्छ र? चिनिनु पर्यो नि त गुरुसँग त, समीप हुनु पर्यो। अब गुरुले नै चेलालाई चिनेन भने उद्धार भगवानले कसरी गर्नुहुन्छ? अब ती देवराज इन्द्रको बुद्धि सुइठाको, त्यो लक्ष्मीका मदमाछी मस्त भएका तिनी गुरुलाई नै बिर्सेछन्। गुरुले सोच्नुभयो के गर्ने, अब चेला हो, काम गर्दो होला राज्यपाटको उसमा, मलाई बिर्स्यो क्या र मै। अब गुरु त कृपालु हुन्छन्। अब दर्शन दिनका लागि गुरु सिधै जानुभयो इन्द्र भवनमा। अब इन्द्र चाहिँ के गर्दै रहेछन् भने त्यतिकै हजारौं अप्सराहरूलाई बोलाएर नृत्य गरिरहेका, ऊ चाहिँ राज सिंहासनमा बसिरहेका, छमछमाछम नाचिरहेका। अब इन्द्रले त देखे गुरुजी आउँदै हुनुहुन्छ। अब कपडा पनि ठिकठाक लागेका छैन। अब जसको ध्यासै छैन, जो आत्मामा निष्ठा छ, भगवानमा निष्ठा छ, शरीरमा त्यति उनीहरूको ध्यान हुँदैन। कपडा कस्ता के कस्ता, बिचारा महात्मालाई के मतलब। उस्तै जस्तो त्यस्तैमा जानुभयो। जाँदाखेरि यसो हेरो, अनि उसले विचार गरे, म चाहिँ यस्तो ठाटबाटमा बसेको छु, अब म राजा महाराज, त्यस्ता पनि गुरु हुँदो रहेछन् भने मान्छेले खिसी गर्छन् कि बा। लक्ष्मीका मदमा चुर भएको इन्द्र गएर गुरुलाई साष्टाङ्ग गरे। अरे महात्मा त त्यस्तै हुन्छन्। महात्मा एकजना धर्म सम्राट स्वामी कर्पात्रीजी हुन्थ्यो बनारसमा। त्यतिखेर उहाँको बेलामा सम्पूर्ण विश्वको नाक, विश्वमा सर्वश्रेष्ठ विद्वान एकजना हुनुहुन्थ्यो बनारसमा। लेकिन कोही सजावट छैन, कोही बनावट छैन, कोही देखावट छैन, शुद्ध भावले पठन पाठन गर्ने, राममा मस्त, भगवानमा मस्त, काशीमा भगवत चिन्तन गर्ने, समय बिताउने। अब जुत्ता चप्पल चिलाउने, यता शिलाको उता शिलाको, कहिले देब्रेर दाहिने त्यस्तै हिँड्नुहुन्थ्यो। लेकिन संसारको नाक उहाँभन्दा विद्वान कोही पनि थिएन। त्यस्तो विद्वान, कपडा लाग्ने च्यातिएको छ, उतातिर फाँचिरहेको छ, त्यस्तो लाउने। लेकिन उहाँभन्दा विद्वान संसारमा कोही पनि थिएन। धर्म सम्राट स्वामी कर्पात्रीजीले भन्नुभयो, उहाँको त चाहिँ नि अभिनन्दन गराउनु पर्यो मैले। अब यत्रो विद्वान महापुरुषको भनेर धर्म, ध्यान दिएर सुन्नु नि। धर्म सम्राट स्वामी कर्पात्रीजी सिधै जानु ती ब्राह्मणका घर। तपाईँको भोलि राजकीय ठाटबाटका साथमा तपाईँको सम्मान हुनेछ, समयमा पुग्नु। त्यो सम्पूर्णानन्द विश्वविद्यालयको अगाडि भनिदिनु हो। जानुभयो कर्पात्रीजी। लु ठिक छ, श्रीमतीलाई भन्यो सिधा साधा, कोही सजावट छैन, कोही बनावट छैन, कोही देखावट छैन। लेकिन संसारमा उहाँभन्दा विद्वान कोही नै, संस्कृत वाङ्मयमा त्यस्तो विद्वान। अनि धर्मपत्नीलाई के भनेछन् भने छिटो छिटो भोजन बनाऊ, हामी खाएर जानु छ। स्वामीजीले बोलाएर जानुभएको छ, 12:05 पुग्नु छ, छिटो छिटो बनाऊ है भन्नुभयो। श्रीमतीले छिटो छिटो बनाए। अब सिधा साधा भोला भाला ब्राह्मण भोजन सोजन गरे, कुर्ता सुर्ता लगाए, धोती लगाए। अनि यहाँ माथि पट्का राख्छन् नि, पट्का भनेको गाम्छा यस्तो ओढ्छन् नि, त्यसलाई पट्का भन्छन् कि। बिजुली लाइन गएको रहेछ,
गाम्चा यसो पट्का यसको हालौँ भनेको त श्रीमतीको धर्मपत्नीको पेटीकोट पो लाएर बाबै निस्क्यो। लाइन पनि थिएन, लाएर हिँडेछ। बोलिए भक्तवत्सल भगवान। लेकिन भारतको नाक त्योभन्दा विद्वान संसारमा कोही छैन महाराज। त्यस्तो महापुरुष विद्या ददाति विनयम विनयात याति पात्रतान पात्रता धनमाप्नोति धनात् धर्मम तथा सुखम। अनि जानुभयो उहाँ चाहिँ उहाँका फोटा सोटा अलि पहिलाका जमानका फोटा लगाएका छन्, उहाँको अभिनन्दन हुनेछ, जय जयकार लाग्दैछ उहाँकै। उहाँ चाहिँ त पेटीकोट लगाएको ओढेर उसलाई थाहै छैन गाम्चा लगाएको चाहिँ धर्मपत्नीको पेटीकोट ओढेको छ, थाहै छैन बिचरा। यसो लगाएका छन्, गएछन्। गए जाँदाखेरि अब त्यो जुत्ता चप्पल पनि देब्रेर दाहिने पारेर लगाएर छन्। जानुभयो अनि भित्र पस्न प्रवेश गर्नु। उनीहरूले त्यहाँ वरिपरिका मान्छेले माग्ने साङ्ने कुनै रहेछ क्यारे भने बुझाइ भएछ उनीहरूको। यहाँ बस चुप लाएर यहाँ पण्डितहरूको चाहिँ जो के अरे अभिनन्दन हुँदैछ, हुनुहुन्छ उनैका। अब त्यहाँ बाहिर मान्छेले हकाएर छन् तिनलाई। त्यो टिपटाप चाहिँ यहाँ संसारमा जहाँ चमत्कार चाहिँ नमस्कार, चमत्कार छैन भने नमस्कार पनि गर्दैनन्। अब त महाराज उनले त बुझ्दै बुझेन, बेला भएको छैन र भने दुबामा भुइँमै थचक्क बस्नु भएछ। भारतको नाक। अब उता धर्म सम्राट स्वामी कर्पातजी कारमा आउनुभयो, गुरुजीलाई लिएर जानुपर्ने घरबाट त हिँडिसक्नु भएछ। खोइ गुरुजी अघि जानुभयो भने नि गुरुआमाले। अनि यहाँ त स्वामीजी महाराज कार लिएर बिस्तारै बिस्तारै आउनु। अभिनन्दन गर्ने ठाउँमा जसको अभिनन्दन हुन्छ उता झारमा धुलामा बसिरहेछ। स्वामीजीले गएर उत्रेर साष्टाङ्ग दण्डोत गरेपछि अनि पो सबै मान्छे हेराहेर गरेर राम राम राम, हामी त यो त माग्ने बहुला भने त यसलाई त्यत्रो महाराजले गएर ढोग्नुभयो। अनि स्वामीजीले गाडीमा बसाएर भित्र लगेर अभिनन्दन गराएर माला लाएपछि अनि मान्छे छक्क परे। त्यस कारणले गरिकन विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रता धनमाप्नोति धनात् धर्मम तथा सुखम। यी जति चान्चुने खोलाहरू छु नि छङ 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 गरेर बग्दछन्, बाढी आउँछ, लेकिन समुद्रमा कोही बाढी आउँदैन। प्यार से बोलो जय श्री। जसका जीवनमा अध्यात्म छ त्यसमा कोही सजावट हुँदैन, कोही बनावट हुँदैन। जो मस्त भइसकेका छन्, त्यस कारणले गरिकन के छ भने जो आत्मा पर केन्द्रीभूत भइसकेका छन्, परमात्मालाई जानिसकेका छन्, ईश्वरलाई जानिसकेका छन्। त ती देवगुरु बृहस्पति त्यस्तै थिए। आए बिचरा लुगा पनि ठिकठाक थिएन। इन्द्रले सोचे मैले उठेर ढोगेँ भने त मान्छेले भन्छन् यस्तालाई ढोगे यस्ताका नि यस्ता गुरु रहेछन् भनेर उसलाई लाज लागेर सिंहासनबाट उठ्दै उठेन इन्द्र। नउठेपछि अनि त्यहाँदेखि गुरुजीले नि चाल पाउनु, यसको बुद्धि सुइठाएछ, म त चेलो भनेर कृपा गर्न आएको, यो त देखे पनि नदेखेको जस्तो गर्दो रहेछ। यिनीहरूको बुद्धि ठेगाना जबसम्म लाग्दैन तबसम्म आउँदिन भनेर अब देवगुरु बृहस्पति त्यहाँबाट हिँड्नुभयो। अब के भने एकछिन पछाडि इन्द्रलाई गल्ती गरेको महसुस भयो। एउटा कुरो बताउँ तपाईँहरूलाई, गल्ती त प्राय सबैमा हुन्छ। मान्छेबाट नि गल्ती हुन्छ, देवताबाट नि गल्ती हुन्छ, दानवबाट नि गल्ती हुन्छ। त गल्ती गरेर गल्तीको मैले गल्ती गरेछु भनेर महसुस गर्नु यति हुन् देवता। गल्ती गरेर पनि गल्ती नगर्ने गरेको आफूलाई स्वीकार गर्नु ती राक्षस हुन्। आज देवगुरु बृहस्पति इन्द्रले सोचे गल्ती ठुलो भयो, मैले गुरुजीलाई साष्टाङ्ग दण्डोत गरिनँ, ठुलो अपराध भयो भनेर अब गुरुलाई मनाउनका लागि त्यहाँबाट सिधै हिँडे। गुरुजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, किन यसको बुद्धिलाई ठेगाना लाउनु छ। गुरुजी भेटेन। गुरुजी नभएपछि दैत्यहरूले चाल पाए। अब गुरु छैन, नभए तिमीहरूमाथि आक्रमण गरौँ भन्ने देवताहरूमा दानवहरूमा आपतकालीन मिटिङ भयो। अब के गर्ने? ब्रह्माजीका पासमा गए। ब्रह्माजीले भन्नु ठुला मान्छेको अपमानको फल यो हुन्छ, साना मान्छेलाई गएर मनाउनु पर्यो, जाऊ तिमीहरू विश्वरूपलाई मनाओ। विश्वरूपलाई गर भने विश्वरूपले भने तपाईँ हाम्रो पुरोहित बन्नु पर्यो। पहिला त मना गर्नु, पुरोहित बन्दिनँ। पुरोहित बनेपछि दुनियाँदार के कतिको कर्मकाण्ड गर्नुपर्छ, कतिका वैतरणी ल्याउनुपर्छ, कहाँबाट के गर्नुपर्छ, यो काम म गर्दिनँ। होइन गर्नै पर्छ, तपाईँ तपस्वी हुनुहुन्छ भनेपछि बल्ल बल्ल मानिसकेपछि अब विश्वरूप चाहिँ अब के भए? विश्वरूप चाहिँ देवताका गुरु भए। बृहस्पति छैन, कहाँ गए? तिनको नाम हो विश्वरूप। अब इन्द्रले भने मेरो अभ्युदयकालाई हजुरले कल्याण गर्नु पर्यो भनेर उनले चाहिँ नारायण कवचको ज्ञान प्रदान गरे। अब अझै पनि मेरो कल्याणका लागि तपाईँले केही गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले यज्ञ गर्नुभयो, ठुलो यज्ञ गराउनु भयो। यज्ञ गराइसकेपछि अब विश्वरूपले सोचे देवताहरूलाई त बलियो बनाउनै छ, अब मेरा मावली हुन् दैत्य, किन उनकी आमा चाहिँ दैत्यकी छोरी थिइन्। मावली दैत्य हुन्, राक्षस हुन्। बृहस्पति हाम्रा विश्वरूपका मावली दैत्य हुन्। अब के भयो?
अलिअलि देवताहरूलाई दिन्छु माउलीहरूलाई नि बल बढाउँछु भन्ने उनको मनमा यो भयो। अब कसेर भन्छन् इन्द्राय स्वाहा, मनै मन भन्छन् रावणाय स्वाहा। कसेर भन्छन् चन्द्रमासे स्वाहा, मनै मनमा भन्छन् हिरण्यकशिपुय स्वाहा। अब इन्द्रले भने महाराज तपाईँ कसेर भन्छ देवताको नाम लिनुहुन्छ, सुटुक्क चाहिँ कसलाई भनेर कसको नाम लिएर सुटुक्क हवन गर्नुहुन्छ? नै तिमी त ठिकै जाऊ, चुप लाएर बस नै, पानी समात्दै जाऊ। ल ल होला तानी भने फेरि चाहिँ भन्छन् कसेर विष्णवे स्वाहा, मनै मनमा भन्छन् राक्षसाय स्वाहा। गुरुजी तपाईँ यो सुटुक के गर्नु, सुटुक्क चाहिँ के भन्छ? कसेर चाहिँ देवताको नाम लिन्छ, सुटुक्क चाहिँ कसको नाम भन्नुहुन्छ? अब हेर्नुहोस् देवताका अगाडि त कोही त्यो झुटको कुरा त चल्दैन, उनीहरू जान्दछ नि। आजकलका जेजमान जस्ता थोडी उनीहरू पण्डितजीले के पढे जेजमानलाई पत्तै छैन। एकजना जे पण्डितजी गएछन् कि बिहा पढाउनका लागि, निकै टाढा रहेछ बिहा पढाउने ठाउँ। अब बिहाको किताब लिएर जानुपर्ने बिर्सेर हनुमान चालिसा लिएर गएछन्। अब गएर यसो बिहाको किताब छ कि भने हेरेदै हनुमान चालिसा पो छ, धत्तेरिका। अब के गर्ने, जाउँ भने टाढा छ 2-3 घन्टाको बाटो, यसैले सम्पूर्ण विवाह पढाउँछु भनेर सम्पूर्ण विवाह हनुमान चालिसाले पढेर आएछन्। जय जय हनुमान ज्ञान गुण स्वाहा, जय जय कपिलोस तीनु लोक उजार स्वाहा। सम्पूर्ण हनुमान चालिसाले विवाह पढाए। अब जेजमानलाई पत्तै छैन के पढे के पढेन। त्यस्ता खालका लठुवा खालका जेजमान होइनन् उ त, उनले त सब चाल पाए। उनले के गरे भने इन्द्रले सोचमा राखेको म्यानमा लागेको तलवार स्वाट र निकालेर बस गुरुकै शिर छेदन गरे। राम राम। त त्यसबाट चाहिँ भँगेरो निक्ल्यो, अनि परेवा निक्ल्यो, अनि अर्को एउटा तित्तिर निक्ल्यो। त्यस कारणले गरिकन यी ब्रह्म हत्याबाट तीव्र भइसक्यो। भरि अब यो मान्छे परेवाले सगुन भनेर उडाउँछन्, भन्ती ब्रह्म हत्यालाई छुनु पनि हुँदैन भनेको छ। बोलिए भक्तवत्सल भगवानको। अब त्यहाँबाट ब्रह्म हत्या प्रकट भयो। ब्रह्म हत्या प्रकट भएपछि इन्द्रलाई खदेड्न सुरु गर्यो। अगाडि अगाडि इन्द्र, पछाडि पछाडि ब्रह्म हत्या, अगाडि अगाडि इन्द्र, पछाडि पछाडि ब्रह्म हत्या, अगाडि अगाडि इन्द्र, पछाडि पछाडि ब्रह्म हत्या। अब त महाराज अगाडि बढ्दै गए इन्द्र, पछाडि ब्रह्म हत्या, अगाडि देवराज इन्द्र, पछाडि ब्रह्म हत्या। अब बीचमा 4 जनासँग भेट भयो। कोसँग? पहिला पृथ्वीसँग। पृथ्वीले भनी हेर देवराज, तिम्रो नाम देवराज हो, तिमी सबैमाथि कृपा गर्छौ। हामी पनि पृथ्वी हौँ, सबैमा बस्न दिएका छौँ, हामीमाथि सबैको सुविधा भएको छ। त्यस कारणले तिम्रो सबै त भाग होइन, 4 भागमा 1 भाग चाहिँ हामी लिन्छौँ भनेर पृथ्वीले भनी। त पृथ्वीलाई देवराज इन्द्रले चाहिँ नि ब्रह्म हत्या प्रदान गर्नुभयो। त पृथ्वीमा ब्रह्म हत्या के हो? त्यो उषर भूमि हुन्छ नि, केही पनि नउम्रिने ठाउँ, त्यसलाई त्यो ब्रह्म हत्या हो। इन्द्रले भने लु भइगयो, तपाईँले मेरो ब्रह्म हत्या लिनुभयो, म तपाईँलाई आशीर्वाद दिन्छु। हे पृथ्वी, तिमीलाई कसैले खाल्डो पारे भने आफै पुरिनु है भनेर इन्द्रले दिएको आशीर्वाद हो। खाल्डो ठुलो छ नि, बिस्तारै आफै पुरेर समतल हुन्छ, हो कि होइन? प्यार से बोलो जय श्री कृष्ण। त्यस पछाडि चाहिँ नि अब वृक्षहरू मिले। वृक्षहरूले भने हामी पनि परोपकारी छौँ, हामी पनि फल छन् हाम्रा माथि, हामी खाँदैनौँ न, अरूलाई पनि दिन्छौँ, घाम पनि सहन्छौँ, जल पनि सहन्छौँ, पानी पनि सहन्छौँ, जाडो पनि सहन्छौँ। त्यस कारणले हामी पनि परोपकारी हौँ। इन्द्र तिमी पनि परोपकारी हो, दुनियाँलाई पानी वर्षन्छौ। त्यस कारणले तिम्रो सबै भाग त होइन, एक भाग हामीलाई देऊ भने वृक्षहरूले। त्यो इन्द्रले 1 भाग ब्रह्म हत्या प्रदान गरे वृक्षहरूलाई। त्यो ब्रह्म हत्या वृक्षहरूमा त्यो ब्रह्म हत्या के हो त? त्यो चोप निक्लिन्छ नि, त्यो सेतो हो त्यो ब्रह्म हत्या। त्यो छुनु हुँदैन, छोइयो भने हात धुनुपर्छ। त्यो पहिला माताजीहरू त्यो टिको लाउँथे यसोमा, त्यो गलत काम हो, त्यो गर्नु हुँदैन, त्यो ब्रह्म हत्या हो। त्यसमा चोपमा लाग्यो, ठ्याक्क लाग्यो, त्यो ब्रह्म हत्या हो। देवराज इन्द्रले चाहिँ आशीर्वाद दे, हेर वृक्ष हो, तिमीहरू धन्य छौ, मेरो चाहिँ नि ब्रह्म हत्या तिमीहरूले स्वीकार गर्यौ, तिमीलाई म आशीर्वाद दिन्छु। तिमीहरूलाई कसैले छेउ कुना काटो भनेदेखि छेउबाट पलाउनु है भनेर आशीर्वाद दे। त्यस कारणले डाली कसैले काट्यो भने छेउबाट पलाउँदैन बिरुवाहरूको, देवराज इन्द्रले दिएको आशीर्वाद। त्यस पछाडि माताजीहरू आउँदै रहेछन् उताबाट। माताजीहरूले भने हेर देवराज इन्द्र, तिमीलाई कष्ट साह्रै भयो, तिमी पनि दुनियाँको परोपकार गर्छौ, पानी वर्षाउँछौ, दुनियाँलाई खुसी पार्छौ। हामी पनि माताहरू, हामी पनि नानीलाई बच्चालाई 9 महिनासम्म पेटमा राख्छौँ, त्यहाँबाट त्यसलाई जन्माउँछौँ, ठुलो पार्छौँ,
बडा पार्छौँ, सानो हुर्काउन कति साह्रो छ। ठुलो ठुलो पारिसकेपछि अनि आमालाई यसो गरेर रात आँखाले हेर्छ, यो बुढी आमैको बुद्धि सुइठायो भन्छ र पनि आफ्नै छोरो भनेर प्रेमै गर्छ। के गर्ने, हाम्रो जीवन हो परोपकारी। त्यस कारणले गरिकन तिम्रो सबै त होइन, एक भाग चाहिँ तिम्रो ब्रह्म हत्या हामी पनि लिन्छौँ भनेर माताजीहरूले पनि स्वीकार गर्नुभयो। त्यो माताजीहरूलाई इन्द्रले ब्रह्म हत्या प्रदान गरे, त्यसको नाम हो मासिक धर्म। मासिक धर्म जो 4 दिनसम्म अशुद्ध हुन्छन्। प्रथमे हानि चाण्डाली, अरे द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्त, चतुर्थे हानि शुद्धति भन्छ शास्त्रले। पहिलो दिनमा त्यो चाण्डाली समान हुन्छ। दोस्रो दिनमा ब्रह्मघातको पाप त्यसमा बसेको हुन्छ। तेस्रो दिनमा धोबिनी समान हुन्छन्। चौथो दिनमा मात्रै स्नान गरेपछि शुद्ध हुन्छन्। पञ्चकव्य प्राशन गर्नु पर्दछ। अब त्यसमा त्यहाँ छोइछाइ गर्नु हुँदैन। केही कतङ बिर्सेर छोइयो भने स्नान गर्नुपर्छ 3 दिनसम्म। बिर्सेर पनि छोइयो भने, छोरा मान्छेले बिर्सेर केही कतङ छोयो भने जनै बदल्नुपर्छ, किन ब्रह्म हत्या बसेको हुन्छ। त्यस कारणले गरिकन 3-4 दिनसम्म खाने भाँडो, एउटा भाँडो नै थाल बोटुको अलग हुनु पर्दछ। त्यो एउटैमा खायो एउटैमा माझो, त्यसरी हुँदैन। त्यो 4 दिनसम्म खाने, फेरि एउटा प्लास्टिकमा पोका पारेर राख्ने, फेरि त्यस्तो हुँदा निकालेर खाने, त्यसो गर्नु पर्दछ। 4 दिनसम्म ती भाँडाकुँडा छुनु हुँदैन। अरू भाँडाकुँडा छुनु हुँदैन। ध्यान दिएर सुन्नु, त्यो छुनु हुँदैन। अरूले नि मान्नुपर्छ, लेखेको त्यस्तो छ। तपाईँ पञ्चमीको कथा सुन्नुहोस् त, भाँडाकुँडा छोएर ऊ गरेर सब त्यस्तो आउँछ नि। पञ्चमीको कथा जरुर सुन्नु पर्दछ। पञ्चमीको कथामा आउँछ भाँडाकुँडा केही पनि छुनु हुँदैन। जब मान्नु हुँदैन भने छुनु पनि हुँदैन नि त। मान्नु चाहिँ नहुने, छुनु चाहिँ हुने। छुनु पनि हुँदैन, मान्नु नभए छुनु हुँदैन। त्यस कारणले गरिकन 3 दिनसम्म, 4 दिनदेखि हुन्छ, त्यो नियम छ। चतुर्थे दिनी शुद्ध, एउटा ठाउँमा बस्नुपर्छ, एउटा ओछ्यानमा बस्नुपर्छ, सबैतिर बस्नु हुँदैन। 4 दिन त्यो इन्द्रले दिएको चाहिँ नि त्यो वरदान हो। वरदान हो। त्यस कारणले माताहरूलाई वरदान के दिनुभयो भने नि इन्द्रले, त्यो मेरो अलिकति कष्ट लिइहाल्यो, तिमीहरूका हृदयमा भावना चाहिँ राम्रो होस्, प्रेम ज्यादा होस्, सन्तानप्रति, समाजप्रति, सबैप्रति, भगवानको कथाप्रति, सबैप्रति। त्यस कारणले जुन क्षेत्रमा पनि मैले भने हिजो माताजीहरूकै नम्बर अगाडि छ भनेर, प्यार से बोलो जय श्री कृष्ण। अब यसरी बताइयो। त्यो अगाडि जाँदा जाँदै फेरि जल पानी मिले, 4 ठाउँ पुर्याउनु पर्यो नि त। अब भनिसकेपछि इन्द्र जलहरूले भने महाराज तपाईँको 1 भाग हामी पनि लिन्छौँ। त जलहरूमा चाहिँ त्यो ब्रह्म हत्याको जो रूप के त्यो जो झाग हुन्छ नि, फिँच, त्यो दही जस्तो खत पारेको हो, त्यो ब्रह्म हत्या हो त्यो। अब इन्द्रले आशीर्वाद दे, अगाधतामा दोष नआओस्। जल ज्यादा छ भने त्यो नुहाउँदा दोष आउँदैन, त्यो सुँगुरै डुबे पनि। अब यो के अरे कौशिकी नदीमा सुँगुरै डुबोस् तर पनि हर हर गङ्गे भन्छन्, किनभने त्यो सुँगुरले त्यसलाई अशुद्ध पार्दैन। अथवा हे जलदेवता, तिमीले मलाई ठुलो आशीर्वाद, ठुलो काम गर्यौ, कलिकालमा तिमीले चाहिँ दुधका भावमा बिक्नु परोस् है भन्दै। त्यस कारणले गरिकन 3 किलो दुध छ भने आधा किलो पानी मिसाइहाले, पानी चाहिँ दुधका भावमा बिकिहाल्यो। प्यार से बोलो जय श्री कृष्ण। बोले राजा रामचन्द्र भगवानको। अब महाराज यो त यतातिर भयो। अब यतातिर विश्वरूपका छोराको नाम थियो त्वष्टा ऋषि। प्यार से बोलो जय श्री कृष्ण। त्वष्टा ऋषि, त्वष्टा ऋषिलाई ऋषिटो यहाँ त्यही लेखेको छ, त्वष्टे बाबा पतधुबी। ऊ चाहिँ छोरो मरे। अब इन्द्रले के अरे शिर काटे नि 3वटा। एउटाले चाहिँ भोजन गर्थे, आजकाले चाहिँ अर्काले चाहिँ अमृत खान्थे, आजकाले अर्को थोक खोइ खान्थे। बाउ चाहिँ आरा धम्म छोरो मरेपछि अब बहुत मूर्छित भए पिताजी। भइसकेपछि अब उनले सोचे, जस्तालाई तस्तै ढिँडालाई निस्ते भन्ने चलन छ नि हाम्रो नेपाली। अब उनले सोचे अब के गर्ने भने, अब मेरा छोरालाई मार्ने, यो इन्द्रलाई मार्ने, अब छोरो जन्माउँछु भनेर त्वष्टा ऋषिले मारक यज्ञ गरे। मारक यज्ञ भनेको कस्तो हुन्छ भने, जस्तै अरू यज्ञमा ब्राह्मणलाई पहेँला धोती, सेता धोती दिन्छन् भने, मारक यज्ञमा के गर्छन् भने कालो धोती, कालै अक्षता, त्यस्तो पो गर्छन् त, काला कपडा। अब कुश चल्दैन, काँस, त्यो घर छाउँथे नि पहिला, शिर हो त्यस्तो चलाउनु पर्छ। अनि ब्राह्मणलाई चाहिँ नि, ब्राह्मणले हवन गर्नुपर्छ। तिल र चामलको हवन होइन। के को हवन त? सुकेका जिरे खोर्सानीको हवन गर्दा फेरि खोकेरै मर्लान् नि त। जिरे खोर्सानीको हवन जब हुन्छ, धुवा आएर त ब्राह्मणको त हालतै पर्ला, तर गर्नै पर्यो।
जिरे खोर्सानीको हवन हुन्छ, एक मुन सुकेको। राम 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 राम, दुई टुडा खोर्सानी डढ्दाखेरि कस्तो आपत हुन्छ। एक मुन खोर्सानी हुँदाखेरि त उखर पातै भइहाल्छ नि। अब महाराज त्यसरी स्वाहा अब गर्न सुरु गरे। अलिकति उच्चारणमा इन्द्र शत्रु विवर्धस्व अलिकति उच्चारणमा गडबड भएको हुनाले अर्थमा गडबड भयो। त्यस कारणले गर्ने ब्राह्मण चाहिँ विद्वान लगाउनु भनेको कारण त्यही हो। अलिकति उच्चारणमा गडबडी भयो भने अर्थको अनर्थ हुन्छ। अब यहाँ के भयो, इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर उनले यज्ञ गरेका थिए। उच्चारणमा गडबड भएछ कि इन्द्रद्वारा मारिने भन्ने अर्थ निक्लियो। अब एकजना पण्डितजीले श्रीमती साह्रै बिमार भइछन्, चण्डी पाठ गरेछन्, अनि भार्याम रक्षितु भैरवी भनेर पाठ गर्नुपर्ने। त्यो संस्कृत पढेको रहन्छ, भार्याम भक्षतु भैरवी, भार्याम भक्षितु भैरवी भनेको त सरी श्रीमती नै मरिछ। किन रक्षतु भने अब बाँचिन्छ, भक्षितु भने त बाँचिन्छ मरिहाल्यो। भक्षितु भनेर खानुहोस् भनेको, रक्षितु भनेर बाँच्नुहोस्। उच्चारणमा त्यति हुन्छ, उच्चारणमा त्यति गडबडी हुन्छ कि सही उच्चारण भयो भने मात्रै। त्यस कारणले गर्दा सही उच्चारण गर्नु, बरु थोरै पढ्नु सही हुन्छ। गलत उच्चारण गर्यो भनेदेखि त्यसको अर्थ अनर्थ हुन्छ। अब बाँच्नु पर्नेमा मरिन हेर्नुहोस् त। अब यहाँ पनि अलिकति स्वरमा गडबडी भएको थियो, अक्षरमा पनि होइन। अब त्यसबाट त महाराज ठुलो राक्षस प्रकट भयो, युद्ध भयो। युद्ध हुँदा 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 ठुलो युद्ध भयो। इन्द्रलाई घड्याप्प निलेपछि इन्द्रले मारे, फेरि ब्रह्महत्या लाग्यो। अब ब्रह्महत्या लागिसकेपछि ब्रह्महत्या फेरि आयो। ब्रह्महत्या कि त्वष्टा ऋषि वृत्रासुरलाई मारेपछि फेरि ब्रह्महत्या आयो। इन्द्र अगाडि अगाडि, ब्रह्महत्या पछाडि पछाडि, इन्द्र सिधै गए। प्यार से बोलो जय श्री कृष्ण। यो मानस सरोवरमा एउटा ठुलो चाहिँ नि त्यहाँ कमलको डन्डा थियो, त्यहाँ स्वाट भित्र पसिसकेपछि अब त्यो ब्रह्महत्या त्यहाँबाट गइनन्। नगइसकेपछि अब के गर्ने, स्वर्गमा राजा नै छैनन्। अब राजा छैनन् स्वर्गमा, के गर्ने। अब इन्द्र भोकै सबैले इन्द्राय स्वाहा भन्छन्। अग्निले पुर्याइदिनु पर्ने भोजन। अब पानीभित्र अग्नि जाँदैनन्, अग्निभित्र पानीभित्र अग्नि भयो भने निभिहाल्छन्। सबै भोकाले इन्द्र चाहिँ भुरकुट भयो, मरे, झन्नै मारे। अब स्वर्गमा राजै छैन, कसलाई राजा बनाउने त? अब भन्दाखेरि राजा त कोही पनि छैन, कसलाई बनाउने त? अब भन्दाखेरि सबभन्दा ज्ञानी विद्वान को छन् संसारमा यतिखेर? बोले नहुस, ल यिनलाई बनाऊ भने सबैले भाइ इन्द्र अब गए। नहुसलाई भने महाराज तपाईँ स्वर्गको राजा बन्नु पर्यो। अब स्वर्गको राजा बन्न पाउँदा के खोज्नु, भाग्य टाउको ठोक्ता भइहाल्यो नि। भाग्यले मात्रै पाइन्छ। अब राष्ट्रपति हुने कुरो, राजा हुने कुरो त्यहाँ त ठुलो भाग्यले पाइन्छ। नहुसले भने ठिकै छ, आखिर त्यहाँ बसेर के पो गर्नु छ, बस्छु यसको दस्तखत गरौँ बसो, भलै हाई स्कुल फेल छै, पढेको थोरै किन नहोस्, त्यहाँ गर्नु केही छैन। अब महाराज अब यति भइहाल्यो विपरीत बुद्धि। अब त्यस आसनमा बसिसकेपछि उनको बुद्धि सकिएछ। के अब पहिलाकी इन्द्रकी जो पत्नी थिइन् नि, पहिलाकी पत्नी इन्द्रकी, उनले भने म अब स्वर्गको राजा भएँ, तिमी मेरी बुढी बन भनौ, त्यसले मेरी श्रीमती बन। अब रुँदै रुँदै देवगुरु बृहस्पतिसँग गएर भनिन्, महाराज आजकल कुन इन्द्र आएको मेरी बुढी बन भन्छ, त्यो त म त साक्षात् पतिव्रत नारी हुँ, म कसैको बुढी बन्दिनँ भने। देवगुरु बृहस्पतिले भने मर्ने बेलामा कमिलाका पनि पखेटा आउँछन् अरे। प्यार से बोलो न जय श्री कृष्ण। त्यस कारणले गर्दा यसको मर्ने बेला भएको छ, आउनु भन्नु, बिहे गर्छौ मसँग बिहा गर्छु नि आउनु भन्नु। परन्तु यस्ता वाहनमा चढेर आउनु, जीवनमा कोही त्यस वाहनमा नचढेको होस्, म तिमीलाई श्रीमानका रूपमा स्वीकार गर्छु भन्नु। अब यतातिर के भयो, नहुसले सोचे सबै अब गोरुमाथि पनि शङ्करजी चढेका छन्, अब हाँसमाथि पनि सरस्वती चढेकै छन्, सबै वाहनमा सबै चढेकै छन्, महात्मा माथि चाहिँ कोही चढेका छैन। प्यार से बोलो जय श्री कृष्ण। यी खाका छन्, मोटा खाका छन्, महात्मा माथि कोही चढेका छैन। यिनीहरूलाई चाहिँ अब सब वाहन बनाउनु पर्यो र जानु पर्यो भने यो खतरनाक ऋषिहरू तपस्या गरिरहेका थिए। प्यार से बोलो जय श्री कृष्ण। दुर्वासा और भृगु यी खतरनाक हुन् नि, तपस्या गरिराखेका थिए। इन्द्रको आदेश, राजाको आदेश सबैले मान्नुपर्छ। ए आओ सबै तिमीहरू मलाई यो गोरु गाडा तान, अब तिमीहरूलाई वाहन बनाएर इन्द्राणीका पासमा जानु छ। तिमीहरूमाथि कोही चढेका छैन, अरूमा त सब चढिसकेका छन्, कोही नचढेका माथि चढेर आउनु भनिएको छ। तिमीहरूलाई कसैले आउँछन् वाहन बनाएका छैनन्। राजाको आज्ञा त मान्नै पर्यो। अब 12 दुर्वासा खतरनाक ऋषि, अब भृगुजी आए। महात्माहरूले अब माथि बसो नहोस्, तान छिटो मलाई इन्द्राणीका पासमा लिएर जाओ। तान्न सुरु गरे। बिचरा महात्मा खलखली, राजाको आज्ञा मान्नै पर्ने।
कामातुराणं न भयं न लज्जा। कामातुर व्यक्तिलाई भय पनि हुँदैन र लज्जा पनि हुँदैन। उसलाई छिटो सर्प के सर्प भनेको संस्कृतमा छिटो हिँड, मलाई छिटो जानु पर्यो, इन्द्राणीलाई भेट्नका लागि मैले पत्नी बनाउनु छ उसलाई भनेर सर्प भन्न सुरु गर्यो। खतरनाक महात्मा थिए, ऋषिलाई ऋषि किन रिसाउँ, त्यसकारणले ऋषि क्या सर्प कहते हो तुम, जाओ सर्पै हो जाओ भनेर श्राप दे। अजिगर सर्प भएर माथिबाट धडाम पृथ्वीमा पछारियो। अब नौसका आँखा आँसु आयो, महाराज मेरो उद्धार कसरी हुन्छ? हेर तिम्रो उद्धार तुरुन्त हुँदैन। अब किन? तिमीले हामीहरूको मात्रै अपमान गरे भएदेखि हामी यस्तो दण्ड दिने थियौँ न। तिमीले एउटी सती साध्वी नारीमाथि चाहिँ तिमीले अर्काकी पत्नीमाथि तिमीले कुदृष्टि राख्यौ। यो सनातन धर्ममा नारीको ठुलो महिमा छ। तिमीले त्यसकारणले त्यस्तै सती साध्वीमाथि तिमीले नराम्रो भावना राखेको हुनाले तिमीले सर्प बन्नै पर्छ, तुरुन्त तिम्रो उद्धार हुँदैन। तिमी जब पाण्डवहरूको चाहिँ जङ्गलमा जान्छन्, पाण्डवहरूको वनवास हुन्छ, त्यतिखेर यक्षका धर्मराज युधिष्ठिरको यक्षको संवाद हुन्छ, त्यतिखेर तिम्रो उद्धार हुन्छ भनेर यसरी बताउनु भयो। बोली भक्तवत्सल भगवानको। त यहाँ सङ्केत गरिएको छ त्वष्टे बाबा पतद्रुवी। अब ती महाराज ती बालकलाई बालक मरेका छन् सबै चाहिँ वहाँ गरेर ती बालक रुँदा सबै रुन्छन्, राजा रुन्छन्, प्रजा रुन्छन्, सबै रुन्छन्। त्वामन के भन्ने त्वामनुस्मरतो वत्स कलवाक्यं मनोहरं सतधा दीर्यते न्युद्य यायसं हृदयं मम। हे नानी, तिम्रा ती राम्रा मिठा कलकल तोतेली बाणी हामी कहाँ सुन्न पाउनु? बाबु तिमी हामीलाई छोडेर गयौ नानी। अब संसारमा हाम्रो को छ भन्छन्, छाती पिटेका छन्, रोएका छन्। दशरथजी कति धन्य रहेछन्। दशरथजीले जब सुन्नुभयो राम फर्केर आउनु न भनेर, तर राम कही राम कही जय हो। अरे राम कही राम कही, अरे राम कही राम। तनु परिहर रघुबर बिरह राहु गए सुरधाम। दशरथजी महाराजले जब सुन्नुभयो अब रामजी फर्केर आउनुहुन्न, ल भन्ने मन्ने सुधन्यम किल कौशलेन्द्र यकाननम दाशरथौ प्रयाते दधारनोषुन् सुततप्त दग्धो दिग्मां सुतस्य प्रलयेप्यनष्टम्। दशरथजी महाराज कति धन्य हुनुहुन्छ। जब उहाँले सुन्नुभयो रामजी फर्केर आउनुहुन्न भने उहाँले प्राणै परित्याग गर्नुभयो। मतलब के छ भने जब दशरथजी महाराज बुढो हुनुभयो, प्यार से बोलो जय श्री कृष्ण, यसो ऐनामा आफ्नो अनुहार हेर्नुभयो, केसका यहाँ कानका छेउका बाल चाहिँ सेता भइसकेका रहेछन्। अब मृत्युको घन्टी लागेछ है प्रभु भनेर आफ्ना रामभद्रलाई राज्य दिनका लागि उहाँले तम तयार हुनुभयो। श्री अवधलाई यसरी सजाउनु भयो जसरी दुलही सजाइन्छ। प्यार से बोलो न जय श्री कृष्ण। सजाउनु भयो जताततै जय जयकार राजा रामचन्द्र की जय, जय तै त्यस्ता प्रकारले नारा लागेका छन्। सबै प्रमुदित प्रसन्न छन्, सबै खुसी छन्, सबै मग्न छन्, सबै आनन्दित छन्। दुलही जस्तो अयोध्यालाई सिँगारेको छ। हजार चारै समुद्रको जल ल्याएर राखेको छ, भोलि राघवेन्द्र सरकारको राज्याभिषेक हुन्छ भनेर। ठुल्ठुला देश विदेशका ठुल्ठुला राष्ट्राध्यक्षहरू, राष्ट्रपतिहरू, राजाहरू, प्रधानमन्त्रीहरू सबको दिव्य आगमन भइसकेपछि त्यहाँ स्वागत गरेर सबैले उहाँहरूलाई पनि वासस्थानमा राखिसकिएको छ। सब अयोध्यामा एउटा आनन्दको लहर निक्लिरहेको छ। लेकिन त्यो एउटी मन्थरा भन्ने थिई। मन्थरा चाहिँ कैकेयीकी दासी थिई। कैकेयीलाई दशरथजीले बिहा गर्दाखेरि कैकेयीले जब दशरथजी महाराजले जो बिहा गर्नुभयो नि, दासीका रूपमा उसलाई प्रदान गरेको दासी, कैकेयीकी दासीका रूपमा आएकी थिई। यो दशरथजी महाराज की यो श्रीमतीकी दासी हो। यो एउटा कुरो तपाईलाई के भन्न चाहन्छु भने नि, म संसारमा यो दुईटा यस्ता पात्र छन्। प्यार से बोलो जय श्री कृष्ण। एउटा मन्थरा
अर्को भरत। मन्थरा यस्ती चिज हो त्यसका जीवनमा गुणको ग छैन, गुण भन्ने चिजै छैन, अवगुण कि खानी। त्यस कारणले कसैले आफ्ना छोरीको नाम मन्थरा भनेर राख्छन् त, के को राख्थे, पुतना पनि राख्दैन, यी खत्तम हुन् नि त सबै। मन्थरा तो अवगुण की खानी, त्यसका जीवनमा गुण भन्ने ग पनि छैन। प्यार से बोलो जय श्री कृष्ण। अब गुणका खाने चाहिँ को हो? भरतजी। भरत जस्तो चाहिँ गुणको खानी संसारमा कोही छैन। रामायणमा दुईटा यस्ता पात्र छन्, भरतजी महाराज र साक्षात मन्थरा। मन्थरा अवगुण की खानी। अब तपाईले जीवनमा जोसँग ज्यादा उठाइ बसाइ गर्नुहुन्छ, ज्यादा जसको संगत गर्नुहुन्छ, जीवनमा रंग त्यस्तै चढ्छ। अब मन्थरा चाहिँ ज्यादा अब कैकेयीका साथमा बस्ने। अब त कैकेयीले यसो हेरेकै त जाई ताई उज्यालो, जाई ताई मोमबत्ती, जाई ताई दीपावली, जय जयकार राजा रामचन्द्र की जय हो भनी यस्ता जाई ताई अब भोलि रामको राज्याभिषेकको पावन घडी आउँदैछ। जाई चाहिँ राज्याभिषेकको शुभ सन्देश गइरहेका छ। देश विदेशका राष्ट्राध्यक्षहरूको पनि दिव्य शुभकामना दिइरहेका छन्। सबैले आफ्ना आफ्ना देशका फर झण्डा फरफराइराखेका छन्। कैकेयीले भनिन् के हो यो, किन आज यस्तो गर्यो, खोइ मलाई त थाहा पनि छैन। उनले भनिन् तिमीलाई थाहा छैन, तिमी माथि त ठुलो आपत्ति आइसक्यो। तिमी माथि ठुलो आपत्ति, कस्तो आपत्ति आयो भन्छे, तिमीलाई थाहा छैन। तिम्रा छोरालाई मावला पठाइयो यतिखेरै। भरतजी हुनुहुन्न थियो, मावला जानुभएको थियो। भरत र शत्रुघ्नले मावला पठाइदियो। उहाँहरूको अनुपस्थितिमा आज कौशल्याका छोरालाई दशरथले ठुलो षड्यन्त्रपूलक बडो भ्रमपूलक काम गरेका, यस्तो हाम्रो ठम्याइ छ भन्छे त्यो। मेरो ठम्याइ यस्तो छ कि ठुलो यसमाथि षड्यन्त्र छ भनेर भन्छे। हे तिमी माथि ठुलो आपत्ति आयो, तिम्रा छोरालाई बाइपास गरेर रामलाई राजा बनाउँदैछन्, भोलि तिम्रा छोरालाई नोकर बनाउँछन्, तिमीले चाहिँ दासी भनेर बस्नुपर्छ। अब के भन्छन् कैकेयी, यस्तो कुरा नगर, राम त्यस्ता छैनन् राम, तिमीले बहुत राम्रो कुरो सुनायो, जीवनमा राम्रो कुरो सुनाइस् त, आज सुनायो। हेर मन्थरा भने उनले चाहिँ सेवासी दिन सुरु गरिन्। तिमीलाई के हो राम्रो के न, तिमीलाई केही थाहा रहेन रहेछ। तिमीमाथि आपत आइसक्यो, तिमीलाई थाहा छैन। अतिशय रगडा करे जो कोई, अरे चन्दन प्रकट अनलसे हो। ज्यादा चाहिँ मान्छेलाई ज्यादा जोसँग सङ्घर्षण गरो, ज्यादा उठो बसो, ज्यादा कुरो सुनो, त्यसको असर पर्दछ। ज्यादा रगड गऱ्यो भने चन्दनबाट नि अग्नि प्रकट हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। अब यो कुरो सुनेर होक्याएर भने के उसले, अब होक्याएर साँच्चै नै भरतलाई दबाएर पठाएकै, मैले म के पो गर्न सक्छु र भन्छन्। अब चाहिँ अब उनको बुद्धि बिग्रेको। तिमीलाई थाहा छैन, दशरथजी महाराज जब युद्ध गर्नका लागि जानुभयो, देवताहरूका साथमा सहायता दिनका लागि जानुभएको थियो, त्यतिखेर दशरथजी महाराजको युद्ध गर्दा गर्दा त्यो रथको पाङ्ग्रो निक्लेको थियो। तिमीले त्यतिखेर आफ्नो हात बुढी आफ्नो अम्लो स्वाट घुसायो र रथलाई यथावत बनायो। अनि त्यस पछाडि उहाँले युद्ध गर्नुभयो। प्रमुदित प्रसन्न हुनुभयो, तिमी माथि देवी तिमी धन्य रहेछौ, वरदान माग भन्दाखेरि तिमी तीनवटा वरदान दिन्छु भन्दा उहाँले अहिले म वरदान माग्दिनँ, चाहिएका बेला माग्छु भनेको थियो। आज मन्थरा त्यही भन्थे, त्यही वरदान त छ त, त्यही माग्नु नि। आज के माग्नु भनेर फेरि भन्छन्। बुद्धि त त्यसैले दिन्छ र बुद्धि भ्रष्ट भयो त। पहिलो राज्य रामको राज्य वनवास नमाग्नु, नभए मूर्छित हुन्छ, अरू वरदान दिनै सक्दैन निले। पहिलो वरदान माग्नु भरतको राज्याभिषेक, दोस्रो वरदान माग्नु चाहिँ नि रामलाई 14 वर्षको वनवास हो त। बोले अब तिमी को भवनमा भित्र पसिहाल न, बस कपाल सपाल फिजाऊ, मोसो सोसो गर्छ, अनि धुलो सुलो लगाऊ, राता आँखा पार, एकदम भित्र पसिहाल त तिमी। किन मैले अस्ति भने जहीँ त्यहीँ रिसाउन पाइँदैन थियो, रिस उठ्यो भने स्वाटै त्यहीँ भित्रै पस्नु पर्थ्यो। पहिला त त्यो चलन थियो। प्यार से बोलो जय श्री कृष्ण। जहीँ त्यहीँ रिसाउनै पाइँदैन थियो। अब महाराज हो क्यार भने ऊ पनि पसिहालिन्। अब दशरथजी महाराज कैकेयीसँग ज्यादा प्रेम गर्थे। उनले उठा भन्दा उठा, बसा भन्दा बसा, त्यो स्थिति थियो। त्यस्तो थियो। प्रेम गर्नु ठिकै हो, राम्रै चिज हो, श्रीमतीलाई प्रेम गर्नु, लेकिन उठा भन्दा उठा, बसा भन्दा बसा हुनु, त्यो चाहिँ गडबड हो। प्यार से बोलो जय श्री कृष्ण। आज दशरथजी महाराज त्यही परिस्थितिमा थिए। अब उनले भनेको जे नि मान्थे।
यति राम्रो कुरो मैले अहिलेसम्म कैकेयीलाई सुनाएको छुइनँ भनेर दशरथजी महाराज आफै सन्देश दिनका लागि कैकेयीका भवनमा प्रवेश गर्नुभयो। सुना साना छ त्यहाँ त, कैकेयी भनेर बोलाउनु भयो छैन। यसो को भवनतिर झाँकेको तारा महाराज राता राता आँखा पारेका छन्, जिब्रो लपलपाइराखेको छ, दाँत कटकटाइराखेका छन्, ओठ फटफटाइराखेका छन्, शरीरमा कम्पन छ, पुरा शरीर पसिना पसिना छ, कपाल चाहिँ भिजारेर खोलेको छ। त्यो कपाल खोल्नु राम्रो होइन कि यस्तो बताएको थियो। आजकल त कलिकाल हो। आज त महाराज जे गर्दै पहिला पहिला के थियो भने बिहा गर्ने बेलामा केटो कुन खानदानको हो, कस्तो हो, केटी कुन खानदानको, कति पढेकी हो, त्यस्तो हेर्थे। आजकल चाहिँ केटाले केटी हेरिहाल्यो भने बरन्डा निकालेको छ कि छैन यहाँ? बस प्यार से बोलो जय श्री कृष्ण। पहिला यसो काटेर अगाडि निकाल्छन्, मेरा गुरुदेव तलाई भन्नुहुन्थ्यो बरन्डा। प्यार से बोलो जय श्री कृष्ण। त्यसले त्यति भए भइगयो, न कुल चाहियो, न संस्कार चाहियो, न संस्कृति चाहियो, न सभ्यता चाहियो। प्यार से बोलो जय श्री कृष्ण। बोलिए भक्तवत्सल भगवान को। अब के भयो? दशरथजी महाराजले भन्नुभयो देवी यो त मुस्कुराउनेको बेला हो, यो रुने बेला होइन, यो हाँस्ने बेला हो। भोलि मलाई त केही पनि चाहिँदैन, मलाई त 2टा वरदान दिनु पर्यो। अरे 2टा होइन 1000 माग न आज त। भगवान रामको राज्याभिषेक हुने दिन हो भन्दाखेरि मलाई 2टै चाहियो। लु माग के चाहियो, म तिमीलाई दिनका लागि त तयार छु। तिमीलाई दिन्न त्यस्तो वरदान माग्छु म दिन्न भने त हुन्थ्यो नि त। तिमी जे भन्छौ त्यही भन्दाखेरि त्यो परिणत हो। प्यार से बोलो जय श्री कृष्ण। दशरथजीले अडानमा आएका भएदेखि होइन तिमीले त्यो वरदान म दिन्न भने एकातिर हिँड्दिया हुँदैन थियो र। अब ऊ पनि दिनका लागि तम तयार भए। आज त्यो विनाश त्यो भयो। अब के भयो? उनले पहिलो वरदान मागिन्, मलाई चाहिँ नि रामको राज्याभिषेक मैले यी आँखाले हेर्नु छैन, मैले त भरतजीको राज्याभिषेक हेर्नु छ। दशरथजी महाराजले के फरक पर्छ त? केही फरक पर्दैन। राम पनि उत्तिकै, भरत पनि उत्तिकै, ठिकै छ नि त। राम त्यसमा केही गुनासो गर्दैन। रामको हृदय महान छ, रामको विचार महान छ, रामको दर्शन महान छ। राममा कोही फरक पर्दैन। आदर्शमय राम। हामीहरूका जीवनमा 3 राम भए, 3 भरत भए। प्यार से बोलो जय श्री कृष्ण। जसले हामीहरूका जीवन जिउने एउटा कला प्रदान गरे। हाम्रो दशरथ कौशल्यानन्दन श्रीराम, अनि अर्को राम परशुराम, अर्को भगवान बालकृष्णका बड़े भाइ बलराम। प्यार से बोलो जय श्री कृष्ण। यी 3 राम भए। अब 3 भरत भए। 3 भरतमा कैकेयी नन्दन श्री भरत, दुष्यंत नंदन श्री भरत और ऋषभदेव का छोरा श्री भरत। प्यार से बोलो जय श्री कृष्ण। ऋषभदेव का छोरा श्री भरत 100 भाई छोरा थे, जेठा थे भरत नाम, जसका कारण यो भारत नाम पर। बोलिए भक्तवत्सल भगवान को। अब के भयो? अब त्यसमा कोही आपत्ति छैन मलाई। भरतै राज्य भए रामको कोही गुनासो छैन। यति कुरामा तिमी रिसाकी? रिसाउने काम यहाँ छ। अब अर्को वरदान सुन, कान खोलेर भन्छन्। अर्को वरदान यो हो, यसै घडी, यति बेला नै, अहिले नै, यो क्षणमा नै विलम्ब गर्नु छैन। रामलाई नाङ्गे झार पारेर तपस्वीको वेशमा जुत्ता चप्पल पनि नलगाइकन 14 वर्षसम्म वनमा पठाउनु पर्छ। यो भन्ने बित्तिकै त दशरथजी महाराज धडाममा पृथ्वीमा गिर्नुभयो। आँखामा आँसुका धारा बगे, पसिना पसिना हुनुभयो, मूर्छित हुनुभयो। एकदम उहाँको वाक्यै बस्न सुरु गर्यो। आँखाबाट आँखा राता राता भए, उचालिनुहुन्छ, पछारिनुहुन्छ। दशरथजीले भन्नुभयो यो अमृतका घडामा विष मिलेको छ अरे मलाई के थाहा, यसका हृदयमा विषय विष छ भनेर के थाहा। यस्तो वरदान किन मागी हे भगवान? रामकासँग प्रेम गर्ने एउटा बहाना मात्रै रहेछ, यसका हृदयमा त पापले भरिएको रहेछ भने दशरथजी महाराज मूर्छित हुनुभयो। अब महाराज अब के गर्ने? अब ल त भन्नै पर्यो। अरे रघुकुल रीति जय हो, अरे रघुकुल रीति सदा चली आई जय हो। अरे प्राण जाए पर वचन न जाई, वचन जानु हुँदैन। अब त महाराज के गर्ने? उचालिनुहुन्छ, पछारिनुहुन्छ। म कस्तो पापी रहेछु। मेरो प्रभुमा रामलाई, मेरो जीवनलाई, मेरो सर्वस्वलाई, प्राण राम, मेरो सर्वस्व रामलाई म कसरी गुमाउँ भने दशरथजी महाराज उचालिनुहुन्छ, पछारिनुहुन्छ, उचालिनुहुन्छ, पछारिनुहुन्छ। उहाँको शरीर पुरा हिलो हिलो भयो पसिनाले।
आँखाबाट आँसुका धारा बगेका छन्। पुरा हिलोले गरिकन त्यता सुन्दर वस्त्रहरू सब माटै माटो भयो। भगवान रामको उतातिर राज्याभिषेकको बेला समय आइसक्यो। 5-10 मिनट मात्रै छ। सबै ऋषि महर्षिहरू, प्रत्येक देशका राष्ट्राध्यक्षहरू, राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू भगवान रामलाई राज्याभिषेक दिनका लागि एकदम तयार अवस्थामा बसेका छन्। अब रामले भन्नुभयो जबसम्म मेरो पिताश्रीको आगमन हुँदैन तबसम्म राज्याभिषेक पिताजीले पहिला दिनुहुन्छ, अनि मात्रै अभिषेक, अनि मात्रै अरूले दिने भन्ने भगवानको आज्ञा भयो। दशरथजी महाराज किन आउनु भएन, यत्रो बेर विलम्ब भयो, समय बितेर जाँदैछ भन्ने भगवानको बुझाइ भयो। भइसकेपछि भगवान रामको ठम्याइयो भयो, केही गडबड भयो होला, केही भयो, पिताजीलाई म स्वयं लिन जान्छु भनेर साक्षात् भगवान श्रीराम सिधै जानुहुन्छ कैकेयीका भवनमा। कैकेयीका भवनमा जब राम श्रीराम भद्रको उपस्थिति भयो, त्यहाँ के देख्नुहुन्छ भने पिताजीलाई मूर्छित भएको देख्नुहुन्छ। पिताजीको मूर्छित अवस्थामा उहाँले देख्नुभयो पिताजीका आँखाबाट धर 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 पानीको धारा बगिरहेको छ। कति हुन् आँसु, पुरा पृथ्वी भिजेको छ। उचालिँदा पछारिँदा सबै हिलो लागेको छ। त्यो आँसुले नै माटो हिलो जस्तो भएको छ। उहाँको वाक्य बसिसकेको छ, बोल्न सक्नुहुन्न। आँखाबाट सबै आँसु सकिसकेका छन्, एकदम बोल्नै सक्नुहुन्न। थर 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 कामिरहनु भएको छ। होस् कि कैकेयी चाहिँ राता राता आँखा पारेर बसेकी छ, कपाल फुजाएर। कैकेयीलाई भगवान श्री रामभद्रले भन्नु, आमा तपाईँलाई के भयो, मेरा पिताश्रीलाई के भयो? किन छोराको कर्तव्य त्यो हो कि बाबुआमाको इच्छा पूर्ति गर्नु, उहाँहरूको मन सुखी तुल्याउनु नै छोराछोरीको कर्तव्य हो भन्दाखेरि त्यतिखेर कैकेयीले भने यो तिम्रा बाबुका आफ्नै कारणले गरिकन त्यस्तो अवस्थामा गएका हुन्। भगवानले भन्नुभयो त्यो इच्छा म पूर्ति गर्न सक्छु नि, लेकिन बाबुआमालाई म दुःखी देख्न सक्दिनँ। के थियो वरदान, म त्यो तुरन्त तयार गर्न तयार छु। त्यतिखेर कैकेयीले भनिन्, मैले पहिलो वरदान यो मागेकी छु, प्यार से बोलो जय श्री कृष्ण। तिम्रो राज्य तिमीलाई होइन, मैले राज्य चाहिँ नि भरतलाई मागेकी छु। भगवान राम मुस्कुराउनु भयो। त्यसमा के फरक पर्छ आमा? केही फरक पर्दैन। भरत र ममा के अन्तर छ? ठिकै छ, भरतै राज्य बनुन्। ल अर्को वरदान के हो? म त्यो पनि पुरा गरिदिन्छु, पिताजीले नभने पनि म गर्छु भन्नुभयो। अर्को वरदान कैकेयीले भनिन्, कान खोलेर सुन, अहिले नै यतिखेरै यही बेला यही क्षणमा ठन्डीको बेला छ, बरफ हावा चलिरहेको छ, चिसोको बेला छ, पुष माघको असिना परेको छ, त्यस्तो बेला छ। कैकेयीले भने यही बेला यही क्षणमा अहिले नै तिमीले चाहिँ नाङ्गे झारभर कपडा वस्त्र धरि नलगाइकन 14 वर्ष बङ जङ्गलमा जानुपर्छ। यो भेषमा होइन, तिमीले यो कपाललाई चाहिँ जटा जस्तो बनाउने, चोप पिपलको दुधको त्यो निक्लिन्छ नि चोप हो, त्यसले चाहिँ जटा बनाउने, महात्मा जस्तो कपाल चाहिँ बाँधेर शरीरमा खरानी घसेर 14 वर्षसम्म तिमीले जङ्गलमा गएर बस्नु परोस्। भगवान राम मुसुक्क हाँस्नु। भगवान रामले भन्नु, आमा यसमा के फरक पर्छ त? भरत चाहिँ नि अयोध्याको राजा, म वनको राजा, आपत्ति त्यसमा के छ? भगवान रामले हामीहरूलाई सन्देश दिनुभयो, दुख में तडपो मती, अरे सुख में फूलो मती, प्राण जाए मगर नाम भूलो मती, अरे मन से मुरली वाले को रिजाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। भगवानले हामीहरूलाई सम्झाउनु भयो, दुःखमा दुःख परो भन्दैमा नआत्तिनु, सुख परो भन्दैमा नमात्तिनु, सुखमा दुःखमा एक रस हुनु। भगवान रामको 5 मिनट पहिला राज्याभिषेक हुने तम तयारी थियो। हजार देशका राष्ट्राध्यक्षहरू राज्याभिषेक दिनका लागि आएका थिए। हजार देशका चाहिँ प्रधानमन्त्रीहरू आइसकेका थिए भगवान रामलाई राज्याभिषेक प्रदान गर्नका लागि। ठुल्ठुला सन्त महन्तहरू आएका थिए चारै समुद्रको जल लिएर। त्यो अवस्थामा भगवानको जो मुस्कान थियो, त्यो मुस्कान अहिले पनि छ जङ्गल जाने बेलामा पनि। भगवानले हामीहरूलाई सम्झाउनु भयो, सुखमा दुःखमा मान अपमानमा एक रस रहनु। हामी भगवान रामका दास बन्छौँ, भगवानका भक्त बन्छौँ। अलिकति सुख आयो, केही आएन भुइँमा भारामा, अलिकति दुःख आयो भनेदेखि शिरमा टाउकामा हात राखो, रुन सुरु गरौँ, हाय अब कसरी बाँच्ने। भगवानले हामीहरूलाई यो शिक्षा दिनु भएन, हामीहरूलाई यो शिक्षा दिनुभयो, हासम हरेर बनता। भगवानको मुस्कानको ध्यान गर्नुहोस्, तपाईँका जीवनमा त्यो हँसी आउँछ।
आज भगवान रामले तुरन्त के गर्नुभयो? तुरन्त आफ्ना राजकीय वस्त्रलाई खोल्नुभयो। लेकिन भगवानको मुस्कान यथावत छ। भगवानका मुखार बिन्दुमा अलिकति पनि त्यो चित्तमा दुःखको रेखा नै पैदा भएन। भगवानले भन्यो संसार हो, कहिले दुःख, कहिले सुख, कहिले मान, कहिले अपमान, कहिले घाम, कहिले छाया, कहिले बुढो, कहिले बालक, कहिले वृद्ध, यो संसार हो। यसमा आत्तिनु पर्ने कोही काम छैन। तपाईका जीवनमा परिस्थितिहरू आउँछन्, परिस्थितिलाई अगाडि घुँडा नटेक्नुहोस्, परिस्थितिलाई त्यसलाई सहेर अगाडि बढ्नुहोस्। यो भगवान रामको आदर्श हो। आज भगवान राम जाने बेला भयो, भगवान रामले पुरा खरानी घस्नुभयो अनि यो कपाललाई भगवानले जटा बनाउनु भयो, हातमा धनुष लिनुभयो, चप्पल जुत्ता पनि फ्याँकिदिनु भयो। शिर हावा चलेको छ, पुष माघको महिना छ, अलिअलि हावा असिना कस्तो जाडो छ, लेकिन भगवानले सबैलाई सहन गर्नुभयो। त्यो परिस्थितिलाई भगवानले पचाउनु भयो। अब त महाराज सीताजीले जब देख्नुभयो भगवान राघवेन्द्र सरकारको त्यस्तो अवस्था, त्यतिखेर सीताजीले भन्नुभयो, महाराज भगवान रामले भन्नुभयो तिमी माता पिताको सासू ससुराको सेवा गरेर बस। त्यतिखेर सीताजीले भन्नुभयो पतिका दुःखमा, पति दुःखी छ भने दुःखमा दुःखी हुनु, पतिका सुखमा सुखी हुनु, पतिका आनन्दित हुनु, पतिका दुःखमा दुःखी हुनु पत्नीको धर्म हो। तपाईलाई यहाँ छोडे, तपाईलाई चाहिँ वनमा छोडेर यहाँ म मस्ती गरेर बस्छु, मेरो धर्म होइन। मलाई चाहिँ यो अयोध्यालाई दिएको पनि होइन, कोही यो पृथ्वीलाई दिएको नि होइन, तपाईलाई दिएको हो। तपाईका दुःखमा दुःखी हुनु मेरो कर्तव्य हो। त्यस कारणले गरी म त तपाईसँगै जान्छु भनेर भगवान रामले भन्नु, तिमीले यो कष्ट, यो जङ्गलको दुःख तिमी सहन सक्दैनौ न, बोले सहन मैले क्षमता जाए, म पनि जनककी छोरी हुँ। पतिको दुःखमा दुःखी हुनु, पतिका सुखमा सुखी हुनु यो नारीको धर्म हो। त्यस कारणले गरी म तपाईसँग जान्छु भनेर जहाँ भन्दाखेरि कहिले भनिन रे सीते त जान्छेस् भने यी राजकीय ठाडबाट सब उतार, तपस्वीका वस्त्र धारण गर, यी गहना सब उतार। त्यसो भन्दाखेरि वशिष्ठजीले भन्नुभयो रे पापिष्टे, सीतालाई त्यसो भन्दाखेरि तेरो जिब्रो कुहिएर किन पृथ्वीमा झरेन? तेरो जिब्रो कुहिएर पृथ्वीमा झर्नु पर्थ्यो। आज कोही कसैको सुनाउट छैन। आज लखनलालजी आउनुभयो, सीता त जानका लागि तयार, लखनलालजी आउनुभयो। लक्ष्मणजी महाराज, लक्ष्मणजीले भन्नुभयो दाजु यो कुनै राजनीतिको योग्य पुत्र छ, राजा हुने योग्य पुत्र छ, केही कथन कुनै षड्यन्त्रमा आएर आफ्ना बाउले राजा हुनबाट रोक्छ भने मेरो ठम्ब्याइयो छ, त्यस्ता पितालाई बन्दी बनाएर तपाईँलाई राजा बनाउने राजनीतिले भन्छ। त्यस कारणले म पिताजीलाई बन्दी बनाउँछु, तपाईँलाई म बोलिए भक्तवत्सल भगवानको। अब के भने तपाईँलाई म चाहिँ राजा बनाउँछु। भगवान रामले भन्नुभयो यो कुरो नगर, पिताजीको आज्ञा, बाउको आज्ञा, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, वेदको वचन हामीहरूले स्वीकार गर्नुपर्दछ। आमा बाउलाई त्यसो भन्नुहुन्छ, बाउको वचन मान्नु पर्दछ भनेर भगवान रामले र लखनलालजीलाई बोल्नै दिनु भएन। अब मैले जानु पर्दछ, पिताजीको आज्ञा मान्नु नै मेरो धर्म हो। त्यस कारणले अब के भयो, लखनलालजीले भन्नु, लखनलालजीका आँखाबाट आँसुका धारा बगे। महाराज लखनलालजीले भन्नु म त तपाईँ बिना बाँच्न सक्दिनँ, पानी बिना माछो बाँच्न सक्ला, लेकिन तपाईँ बिना लक्ष्मण बाँच्न सक्दैन भन्दा भगवान रामले भन्नुभयो जाऊ त्यसो भने आफ्नी आमा सुमित्रालाई सोधेर आऊ। लक्ष्मणलालजी सिधै जानुभयो सुमित्राका पासमा। सुमित्रालाई गर भने आमा म भगवान राम बिना बस्न सक्दिनँ, भगवान रामसँगै जान्छु भन्दाखेरि सुमित्राको छाती कत्रो भयो। सुमित्राले भने मेरो कोख पवित्र भयो, जाऊ जहाँ राम छन् ध्यानसँग सुन्नु, जहाँ राम हुन् उनलाई नै दशरथ मान्नु, सीतालाई नि आमा मान्नु, भगवान राम जहाँ बस्नुहुन्छ त्यही नै अयोध्या मान्नु। गच्छ तात यथा सुखम, म कति धन्य रहेछु, मेरो कोखमा भगवान राघवेन्द्रको भक्त जन्मियो भने मेरो कोख पवित्र भयो। गच्छ तात यथा सुखम। लक्ष्मण सीता अब तपस्वीका वेशमा अब जङ्गलतिर जाने साँझको बेला भइसकेको छ, ठन्डीको समय छ। अयोध्याका नरनारीका आँखाबाट आँसुका धारा बगेका छन्, सबैका आँखाबाट आँसुका धारा बगेका छन्। राजा त्यहाँ भएका जति पनि राष्ट्राध्यक्ष देश विदेशबाट आएका सबै रुन सुरु गरे। कस्तो एक मिनट पहिला एउटा ठुलो आनन्दको उत्सव, आनन्दको माहौलको सृजना भएको थियो। त्यहाँ आएका सबैका आँखाबाट आँसुका धारा बगे। मान्छेका त सबै बगे, मान्छे छाती पिटी रुन सुरु गरे।
त्यहाँ भएका गाई, त्यहाँ गाई भएका चरा, त्यहाँ भएका चराचुरुङ्गीहरू पनि सबैजना बसौँ, सबैजना रुन सुरु गरे। आँखाबाट आँसुका धारा बगिसकेका छन्, आँखाबाट आँसुका धारा बगे। बोली भक्तवत्सल भगवानको आँखाबाट आँसुका धारा बगेका छन्। झरझर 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 झर गाई वस्तु पक्षीहरू सबैका आँखाबाट आँसुका धारा बगेका छन्। सबै भगवान रामभद्र जब जङ्गलतिर प्रस्थान गर्ने बेला भयो, सबैले भगवान रामभद्रलाई टुलु टुलु हेरेका छन्। आँखाबाट आँसुका धारा बगेका छन्। यस्तो दयनीय अवस्था चाहिँ त्यहाँ भयो। अरू त के, ध्यान दिएर श्रवण गरौँ। यता यहाँ आएर बस्नु। बोले राजा रामचन्द्र भगवानको। अरू त के कुरा गरौँ, प्यार से बोलो न, जय श्री कृष्ण। अरू त के कुरा गरौँ, त्यहाँ भएका हरिया जो झार थे, त्यहाँ भएका जति पनि पोखरीमा कमल फुलिरहेका थिए, त्यहाँ सबै सर्लङ भगवान रामका विरहमा सबै सुके। त्यहाँ गाईका आँखाबाट आँसुका धारा बगिरहेका छन्, चराचुरुङ्गीका आँखाबाट आँसुका धारा बगिरहेका छन्। गाईले आफ्नो आमाको दुध खान्छन् बाछाले, लेकिन छेउ कुनाबाट चाहिँ दुध बगिरहेको छ महाराज, त्यो निलिँदैन। भगवान रामलाई टुलु टुलु हेरेका छन्। सबै मूर्छित भएर धडाम सबै मूर्छित भएर गिरे। अब यहाँ दशरथजी महाराजको हाल त बेहाल भयो महाराज। अब भगवान राम साँझको समयमा श्री अवधलाई परित्याग गरेर सिधै जङ्गल जानुहुन्छ। सब अवधवासी उछालिँदै पछारिँदै उछालिँदै दशरथजी महाराज बेहोस हुनुहुन्थ्यो। एकछिन पछाडि उहाँको होस खुलो। दशरथजी महाराजले भन्नुभयो, खोइ राम खोइ लक्ष्मण। त्यही यहाँ भन्नुहुन्छ, लो भन्ने, मन्ने सुधन्यम किल कौशलेन्द्र यकाननं दाशरथौ प्रयाते। यकाननं जब दशरथ नन्दन भगवान श्री राघवेन्द्र सरकारको वन जङ्गल वनतिर प्रस्थान भयो, त्यतिखेर दशरथजी महाराजले मनमा सोच्नुभयो, राम छैनन् बोले अह, लक्ष्मण छैनन् बोले छैनन्, सीताजी छैनन् बोले छैनन्। दशरथजीले सोच्नुभयो, कहाँ गए, म कति पापी रहेछु, म कति अपराधी रहेछु, म जस्तो संसारमा अपराधी कोही पनि छैन। दशरथजीले भन्नुभयो, अब के छ भने सुमन्तजीलाई भन्नुभयो, रामलाई र लक्ष्मणलाई सीताजीलाई फर्काएर लिएर आओ। दशरथजी भन्नु, उहाँ बिनामा बाँच्नै सक्दिनँ। सुमन्त्रजी हुनुहुन्थ्यो मन्त्री, बास रथ लिएर तडतड अगाडि बढ्नुभयो। रामसँग भेट भयो। रामजीलाई गएर सम्पूर्ण कुरा भन्नुभयो। भगवान रामले सुन्नुभयो। रात्रि विश्राम भयो। भइसकेपछि सुमन्त्रजी निदाइरहेका थिए। मन्त्रीजी भगवान राम आफ्नो दलबलका साथमा अगाडि बढ्नुभयो। बिहान उठ्दा त राम लक्ष्मण सीता हुनुहुन्न। अब रुन सुरु गर्नुभयो। मैले दशरथजीलाई के गर भने के सन्देश दिने? ती घोडाहरू पनि कहाँ नै आँखाडा आँसु छन् भगवान रामको विरहमा महाराज। भगवान राम केवल दशरथको र कौशल्याको मात्रै होइन, भगवान तो अण्डज स्थावर जङ्गम जति पनि 4 प्रकारका जीवहरू छन् सबको भगवान राम हुनुहुन्छ, सबको प्यारो हुनुहुन्छ। आज सुमन्त्रजी महाराज रुँदै फिर्किनुभयो। ती घोडाहरू रुन्छन्, आँखाबाट आँसु छन्, मान्छेका त छँदैछन्। त्यो दयनीय अवस्था अब देखिसकेपछि त्यो अवस्थामा प्राप्त हुनुभयो। सुमन्त्रजी साँझको बेलामा दशरथजी महाराजको भवनमा आउनुभयो। सुमन्त्रजी, मैले राजालाई के उत्तर गर्नुपर्छ, अब के भन्नु? मैले उहाँलाई शरम पनि लाग्यो, दुःख पनि छ, कष्ट पनि छ। सुमन्त्रजीले भन्नुभयो, महाराज मैले रामलाई फर्काउन सकिनँ भनेपछि दशरथजी महाराजले मनमा सोच्नुभयो, राम बिनाको जीवन होइन, म प्राणलाई राख्न चाहन्न। दशरथजीले के गर्नुभयो? अरे राम राम कही जय हो। अरे राम राम कही अरे राम राम कही राम तनु परिहर रघुबर बिरह राहु गए सुरधाम। राम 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 भनेर दशरथजी महाराजले प्राण त्याग्नुभयो। त्यसकारणले ती दशरथजी कति धन्य हुनुहुँदो रहेछ भनेर ती सुदेव नाम गरेका ब्राह्मण भन्दैछन् के यहाँ। ती दशरथजीको त पुत्रका वियोगमा प्राणै रहेन, लेकिन म कति पापी रहेछु, म कति अपराधी रहेछु। मरेको छोरो काखमा राखेको छु, परन्तु मेरो मृत्यु भएको छैन। धन्य रहेछन् ती दशरथजी। पुत्रका वियोगमा, भगवान रामका वियोगमा
के भन्न सुरु कुरा गरे तपाईहरु भन्ने है। गोविन्द विष्णु प्राणपते मुरारे दीनानुकम्पिन् भगवान् दयालो मां पाहि पुत्रा नलतापतप्तम्। अब त महाराज यसरी ती ब्राह्मण रुन्छन्, हे प्रभु म कति अपराधी रहेछु, म जस्तो मैले कति पाप गरेको छ, मेरो छोरो मलाई छोडेर गयो बाल्य अवस्थामै, म कति पापी रहेछु, म छोराका वियोगमा मैले मर्न सकिनँ। दशरथजी कति धन्य हुनुहुँदो रहेछ, भगवानका रामका विरहमा उहाँ रहनु भएन, कुन्तीजी पनि भगवानका विरहमा रहन सक्नु भएन। जब कुन्तीजीले यो सोच्नुभयो, अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणा रब्बलाई मुक्त विसृव्य परमात्मा परब्रह्म भगवान श्याम सुन्दर गोलोक धाम प्रस्थान गर्नुभयो भन्ने यो दुःखद समाचार सुन्नुभयो कुन्तीजीले, त कृष्ण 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 भनेर शरीर तुरन्त परित्याग गर्नुभयो। भगवानको विरहमा एक मिनट पनि रहन सक्नु भएन। जो माथि प्रेम हुन्छ त्यस्तो पो हुन्छ। दशरथजी महाराजमा पुत्रमा प्रेम थियो, त्यसरी उहाँले आफ्नो शरीरै रक्षा गर्न सक्नु भएन, प्राण छोडिदिनु भयो। म जस्तो पापी संसारमा कोही पनि रहेन रहेछ भनेर उहाँ रुनुहुन्छ। यसरी गर्दै गर्दै सठो मदन्यो भविता न कोपी यो देवकी सुनु बचो बिलङ्ग्या। मलाई भगवान परमात्माले मैले उहाँको तपस्या गर्दा, उहाँको आराधना गर्दा, उहाँको निष्ठा गर्दा, उहाँको भजन गर्दा मलाई भगवानले भन्नुभएको छ तिम्रो 7 जन्मसम्म छोरो छैन है भनेर भन्नुभएको थियो। त भगवानले छोरो दिनुमा ठिकै थियो, थिएन भने पनि मैले चाहिँ भगवानलाई नै छोरो मानेको भए त भइहाल्थ्यो। मैले हट गरेँ, बहुत म जस्तो अपराधी संसारमा कोला, मलाई छोरै चाहिन्छ भनेर मैले हट गरेँ। हे भगवान, यसरी गर्न सुरु गर्दै गर्दै अब रुन सुरु गर्दै बहुत रोए। रुँदा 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 कति रोए महाराज। त्यही मरेको छोरो काखामा राखेका छन्। हाय छोरा, त बिना कसरी बाँचौँ भन्छन्, रोएका छन्। यो के छ भने यसलाई मोह भनिन्छ के, मोह, यसलाई अज्ञान मोह, पुत्रको मोह। यो मोह भगवानतिर फर्काउने भनेदेखि काम तमाम भइहाल्छ नि। यो कथाले के गर्छ, गीताले के गर्छ, गीताले मोह नष्ट गर्छ। गीताले मोह नष्ट गराउने ग्रन्थ हो गीता। गर्न सिकाउने ग्रन्थ हो रामायण। मैले अस्ति नै भने मर्न सिकाउने ग्रन्थ हो भागवत। त मोहले चाहिँ गीताले चाहिँ मोह नष्ट। सम्पूर्ण गीता जब सुनाउनु भयो नि भगवान श्याम सुन्दरले अर्जुनलाई यो भन्नु भएन तिमीलाई 700 श्लोक याद भए बाबु भनेर भन्नु भएन। तिमीलाई गीता याद भयो कि भएन? गीता याद गरेर केही उपलब्धि हुनेवाला छैन। गीताले भनेको तपाईँको जीवनमा अवतरित भयो कि भएन, यो कुरो छ। त्यतिखेर जब सम्पूर्ण गीता सुने अर्जुनले, अनि भएको भगवानले भन्नुभयो तिमीलाई गीता समझमा आयो भन्दाखेरि त्यतिखेर अर्जुनले भने नष्टो मोह स्मृति लब्ध तत्प्रसादात् मयाच्युत। महाराज मलाई मोह नष्ट हो बोले भन्नुभयो, काम भयो। गीताको काम हो मोह नष्ट गराउने, भागवतको काम हो भय नष्ट गराउने। मोह नष्ट भइसकेपछि भगवानले त्यस पछाडि भगवान उबाच भन्ने गीतामा पदै छैन। काम भइगयो किन हो भन्ने। मोह भनेको दलदल हो, मोह भनेको अज्ञान हो। भगवानको कथाले मोह नष्ट गराउँछ। एकजना कहाँ कथै हुँदो रहेछ कि कथा भइरहेछ, कथा भइराखेको रहेछ। अनि वक्ताले थाहा पाउँछन् कि कुन श्रोता मजाले सुन्दैछ, कसले मजाले सुनेको छैन, को उङ्दैछ, को सुन्दैछ, चाल भन्दैन। त्यो आफ्नो ठाउँमा छ कि देख्दैछ माथि बसेर सब देखिहालिन्छ नि। अब चाहिँ नि अब वक्तालाई सब थाहा हुन्छ। थाहा भइसकेपछि को छिटो आउँछ, को ढिलो आउँछ, को मजाले सुन्छ, कसले सुनेर चाहिँ उनेको छ, गुनेको छ, जीवनमा उतारेको छ, उहाँलाई सब थाहा हुन्छ। एउटा युवक रहेछ कि सबभन्दा छिटो आउने, सबभन्दा कथा हुनुभन्दा 5-10 मिनट पहिले आउने, सबभन्दा पछाडि जाने, एकदम ध्यान दिएर सुन्ने। त उहाँ गुरुलाई थाहा भएछ कि यो व्यक्ति मजाले कथा सुन्दैछ। उहाँको ध्यान त्यतातिर जाँदो रहेछ कि जो वक्ता श्रोता मजाले कथा सुन्छन्, वक्ताको ध्यान आकर्षण प्रायः त्यता नै हुन्छ। अब यता नि गफ गर्छन्, उता नि गर्छन्, खस्याखुचु गर्छन्, त्यति ध्यान आकर्षण हुँदैन। त्यो वक्तालाई डिस्टर्ब मात्रै हुन्छ। कसैले गफ गरिदियो भने त्योभन्दा गडबड केही पनि हुँदैन। अब त महाराज 7 दिन पुरा भयो। गुरुजीले तिनलाई बोलाउनु भएछ, यता आऊ बाबु
तिमी को म त चिन्दिनँ, तिमीले कथा चाहिँ मजाले सुने। गुरुजी हजुरको कृपा। त्यो उसले युवकले भन्यो गुरुजी म हजुरको कथा एउटा शब्द पनि मैले नछोडाइकन सुने, परन्तु सबै समझमा आयो, एउटा कुरो मलाई समझमा आएन भन्यो त्यो केटाले। कस्तो नानी भनेर भन्नु, तपाईँले भन्नुभयो सबै संसार अनित्य छ, झुठा छ, माया छ, यो अज्ञान छ, म केही पनि होइन यो भन्नुहुन्छ तपाईँ। लेकिन महाराज मलाई त यो अरू कुरो त सबै मलाई समझमा आयो, ठिकै हो जस्तो लाग्छ, तपाईँको एउटा कुरा चाहिँ होइन जस्तो लाग्यो भन्नु। के चाहिँ हो त्यो भन त भन्नु। गुरुजीले पनि थोडा ध्यान दिनुभयो। गुरुजीले तपाईँले भन्नु संसार, श्रीमती, छोराछोरी सब मोहका अज्ञानका कारण हुन्, यिनीहरूसँग मोह आसक्ति कम गर्नु भन्नुभयो। यो कुरो मलाई समझमा आएन। श्रीमती म जबसम्म मलाई देख्दिनँ तबसम्म पानी पनि खान्नन्, भोजन गर्नु त टाढा कुरो, म सब खाइसक्छु भने चाहिँ पानी खान्छन्, म नखाउन्जेल मै कतडा बाटो हेरेर बसिरहेकी हुन्छन्। तपाईँ भन्नुहुन्छ देखावटी माया हो, यो सबै सब धोकै धोखा छ, झुट लेना झुट देना, झुट भोजन झुट सब होइन, यो सब गडबड हो भन्नुहुन्छ। आमा बाबु पनि मन आउन्जेल चाहिँ आमा पनि त्यत्तिकै भोकै बसेकी हुन्छ। तपाईँ भन्नुहुन्छ यो सब गलत हो, यो मलाई कुरो समझमा आएन। स्वामीजीले भन्नु कुरो सत्य हो, तिमीले चाहिँ नि अब मेरा कथामा तिमीलाई विश्वास लागेन भने परीक्षा गरेर चाहिँ हेर नि त। परीक्षा गरेर हेर्छौ, लु त परीक्षा चाहिँ गरौँ न त, कतिमा कति कति प्रेम छ भनेको चाल पाउँछौ। स्वामीजीले एउटा बुटी दिनुभयो, यो बुटी लगाएर खानु, बेलुका दुध खाएपछि बेलुका भोजन गर्नु, दुध खानु, दुध खाएपछि दुध खानु, किनभने उठ्ने बेलामा पानी खानु अरे, भोजन पछाडि मोही खानु अरे, सुत्ने बेलामा दुध खानु अरे। दुध खानु दिउँसो बिहान खाने होइन। उत्थानन्ते पिबेत जलम, भोजनान्ते पिबेत तक्रम, शयनन्ते पिबेत दग्धम, वैदेश्य किम प्रयोजन। यति गर्यो भने डक्टर कहाँ किन जाने, जतिखेर पायो त्यतिखेर पानी खायो, जतिखेर पायो त्यतिखेर दुध खायो, जतिखेर पायो त्यतिखेर मोही खायो, त्यस्तो हुन्छ। त्यो समय निर्धारण गरेको छ। त्यस कारणले सुत्ने बेलामा दुध खाएर खानु, अनि त्यस पछाडि त्यो गोली खानु। कसले कति कति प्रेम गरेका छन्, सबै लेखाजोखा हुन्छ भनेछन् गुरुले। अनि चेलाले सोधेछन् गुरुजी केही त हुँदैन, के को हुन्थ्यो, केही पनि हुँदैन, खाएर चाहिँ हेर न त भने। लेखाजोखा कोही कतिमा कति कति प्रेम छ थाहा पाइन्छ। हो बोले परीक्षा त गर्न गडबड, केही पनि म गर्छु भनेछ। बेलुका आए कसैलाई भनेन, भोजन सोजन गरे, दुध खाए, स्वाट्ट गोली खाए, तान्दुपट्टा सुतेछन्। सुतिसकेपछि अब एकछिन पछाडि त ज्वरो आयो, राम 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 कति ज्वरो आयो, गट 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 गट, दुई चाडा सिरक काम ज्वरो के काम ज्वरोमा आएर थपेका छन्, थपेका दुई चाडा सिरक चाहिँ। जाडो भएपछि ठन्डीमा घिउ र सिरक जति थपे पनि कमै हुन्छ, प्यार से बोला जाडोमा। अब के डक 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 कामेका छन् माथिमा, अब सिरक जति थपे पनि कामै लाग्दैन महाराज। अब सबै आपत भए, सबै रुन सुरु गरे, डक्टरका पासमा लगे। डक्टरले भन्यो अब महाराज हामी सक्दैनौँ भन्छन् डक्टर। वैद्यका पासमा वैद्यले भने हाम्रो मन्त्र लाग्दैन, अब दान पुण्य गर, यसको उद्धार होला जस्तो छैन भन्छन्। सबैका आँखाडा आँसुका आए, धारा बगिरहेका छन्। बाहिर तुलसीका मोठमा सुताका छन्, बाबुरा बसेका छन्, आमा ओरा बसेकी छिन्, श्रीमती बसेकी छिन्, हात जोडेका छन्। हे भगवान्, श्रीमती भन्छन् मेरा पतिदेवलाई केही माथि तलमाथि हुनुभन्दा बरु मै मरे पनि हुन्थ्यो भन्छन्। आमा बाबु पनि भन्नमा के पछि पर्थेर, आमा पनि त्यसै भन्छन् यो छोरालाई लाउँ लाउँ खाउँ खाउँ गर्ने बेलामा छोरालाई तलमाथि हुनुभन्दा मलाई नि केही भइदिए हुन्थ्यो भन्छन्। बाबु पनि त्यसै भन्छन्, रोएका छन्, छाती पिटेका छन्। अब मारा त्यतिखेरमा त्यो कथा सुन्नु भने गुरु चाहिँ उताबाट लुरु लुरु आउँदै रहेछन्। प्यार से बोलो जय श्री कृष्ण। अब उनीहरूले सोचे यता सन्यासीले महात्माले पनि केही जानेका हुन्छन् त, यिनलाई नै सोधौँ न बरु भनेर तीनजनाले सोधेछन्, स्वामीजी गुरुजी हजुरलाई केही मन्दम थाहा छ, हाम्रो एउटा मात्र जीवनको आधार, छोराले डक्टरले मना गर्यो, वैद्यले मना गरे, अब के गर्ने? त्यस कारण तपाईँले हजुरलाई केही मन्दम थाहा छ भने गराइदिनु, तपाईँहरू जस्ताले केही जानेको हुन्छ। कोही त तपाईँहरूकै बेसमा भगवान् आउनुहुन्छ। गुरुजीले भन्नु ल ल ठिक छ, यसमा म तिमीहरूलाई ठिकै पार्छु भन्दै उनीहरूलाई त प्राण आयो जस्तै लाग्यो, भगवानै जस्तै लाग्यो। गुरुजी के चाहिन्छ? ज्यादा केही पनि चाहिँदैन, एक मुठी दुबो, हरियो दुबो ल्याऊ, अनि एक लोटा पानी ल्याऊ। ल ठिकै चाहिँ ल्याए। अब एउटा गिलास पनि ल्याऊ। अब यसो गर्छन्, त्यो लोटामा च्वाप्प चोबे, यसो गरे, अनि गिलासमा मन्दम गरे। अब त्यो के थियो भनेदेखि त्यो समर्थ पुरुष त यसो गरे, त्यो गिलासमा पानी भरियो, केटो त जुरुक्क उठेर बस्यो। अब त उनीहरू भने गुरुजीलाई शरीर ढोग्न सुरु गरे, तपाईँ त भगवानै आउनुभयो, सबैले माया मारेको, हजुर त परमात्मै आउनुभयो भन्छन्। गुरु अनि उहाँ महाराज हाम्रो छोरो ठिक भयो, ठिक त भयो, तर अलिकति मन्दम बाँकी छ भन्नुभयो गुरुजी। मन्दम के छ? यो पानी चाहिँ कसैले पिइदिनु पर्छ।
यो पानी चाहिँ पिइदिनुपर्छ कसैले। अनि महाराज पानी त पिउँला। अनि पिउनेको चाहिँ के हुन्छ भने पिउने चाहिँ मर्न सक्छ, केटो चाहिँ ठिक हुन्छ भने। हे भगवान्, पानी कसले पिउने? अब चाहिँ बुवा सासूले भने नानी तेरा त अब छोरा बिहे भर्खर गरेको छोराछोरी भएका छैनन्, बुहारी पानी तँ पिँदैन, बरु छोराको अर्को बिहे गरौँला भनिन् सासूले। भनिसकेपछि उसले के म त पिउँदिनँ, मेरो त भर्खरको अवस्था छ, मैले चाहिँ दुनियाँ हेर्नु छ, अहिले भर्खरकी छु, बुढी पनि भएकी छुन, अनि मैले त अब कसरी पिउने र भन्छन् बुहारी। अनि अब बाची के भन्छन् भनेदेखि श्रीमतीतिर यतातिर श्रीमतीतिर फुलुक्क हेरे, बरु भन्न सुरु गरे नि त आफ्नो श्रीमतीलाई। उनले भने बरु सरू भने मलाई के छु, म भन्दा 18 वर्ष तिमी नै जेठा छौ। बरु तपाईँ नै खानुहोस् न भन्छ। हे भगवान्, अब पनि खानका लागि तयार छैन, अब सबै मर्नका लागि तयार थियो अघि। अनि बुहारी चाहिँ के भन्छन्, तपाईँ हल्ला नगर्नुहोस् न, बरु सासू आधा गिलास खानुहोस्, ससुरा आधा गिलास खानुहोस्, क्रिया पनि एकैपल्ट सकौँला भन्नु। अब हेर्नुहोस्, कोही खानेवाला छैन। यो मोह हेर्नुहोस् न संसारको। अब कोही खानेवाला छैनन्, खानेवाला केटो त ठिक भयो, अब त्यो पानी नखाइकन केटो ठिक हुँदैन भन्ने उनीहरूको बुझाइ छ, ठम्याइ छ। कुरो त त्यही हो। अब के गर्ने सबै तिनैजना भलेर ती स्वामीजीलाई गएर साष्टाङ्ग गरेछन्, प्रभु हजुरका त अगाडि पछाडि रुने कराउने कोही पनि छैनन् होला, छोराछोरी अगाडि पछाडि सबै छैन होला, हजुर त ब्रह्मचारी हुनुहुन्छ होला, बरु यो पानी हजुरले नै पिइदिनुहोस् न, हजुरलाई बरु साल भएपछि एउटा दुईवटा पुराण पनि लगाइदिउँला बरु भने कि त हुने जानेवाला त केही थिएन। स्वामीजीले स्वाट्ट पिउनु भयो। अनि युवकलाई भन्नु, देख्यौ संसारको माया, देख्यौ? अरे सुरा नर मुनि की सबकी रीति, अरे स्वार्थ लागे करी सब प्रीति। त्यस कारणले गरिकन मोह भन्ने कुरो जो छ नि, गीताले मोहलाई नष्ट गराउँछ, भागवतले भयलाई नष्ट गराउँछ, मर्न सिकाउँछ, गर्न सिकाउँछ, मोह नष्ट गर्न सिकाउँछ। प्यार से बोलो जय श्री कृष्ण। अब यसरी गर्दै गर्दै महाराज अब यसरी रुन सुरु गरे। त्यो मरेको बालकलाई लिएर रोएका छन्। हाय नानी, त बिना कसरी बाँचौँ भनेका छन्। यसरी गर्दा गर्दै अब समय त वर्षाको समय त आएको त होइन, वर्षाको समय त जेठ असारदेखि नै आउँछ। वर्षाको समय नआइकन आकाशभरि मेघ गर्जना भयो, तड पानी वर्षा हुन सुरु गरेर गडेङ र गुडुङ, चट्याङ र चुटुङ, राप बाप वज्रपात, कहीँ बिजुलीपात हुन सुरु गर्यो। हावा बतास राम राम राम, कति पानी परो, पानी पर्दा सारा पृथ्वी आप्लावित भयो। ल अनि त्यतिखेर उनीहरूले त्यो के भयो, त्यतिखेर उनीहरू पुत्रका वियोगमा रोइरहेका थिए। पानी त तिर्खाले कति दिनसम्म तिर्खा लागेर पानी पनि पिएनन्। अब के भयो यहाँ म भन्छु, त्यस भए तपाईँहरूले नि भन्ने है। यावत मासम्भवर शैव मही पूर्ण जला भवत, नासौ विज्ञातवान् किञ्चित् पुत्र शोकाग्नितापिता। त्यतिखेर त्यो रुँदा त्यतिखेर त्यो पुरुषोत्तम मास आएको रहेछ। अब त्यो हुन हात दैवनटार हुने त्यो संयोग त्यस्तो। तर उनीहरूले पानी 1 महिना पानी पनि पिएनन्, भोजन त गर्दै गरेनन्, स्नान पनि भयो, पानी परेको छ। ल भन्ने नपपौ बुबुजे चैव पुत्र पुत्रेति ब्रुवन्, एवं विलपतस्तस्य मासो यो विगतस्तदा। त्यसरी भन्दा भन्दै हे पुत्र, हे बाबु, हे छोरा, हे प्राणधन, हे बाबा भन्दा भन्दै रुँदै त्यो 1 महिनासम्म उनीहरूको त्यो समय त्यत्तिकै बित्यो। न त्यहाँ उनीहरूले भोजन गरे, न पानी पिए, न केही पनि गरेको थिएन। नजानेर पनि त्यो उनीहरूलाई थाहा थिएन। एकाएक त्यतिखेर भगवान् पुरुषोत्तम मास आएछ।
नजानेर गर्दा त त्यस्तो भयो भने जानेर गर्दा के होला? जानेर गर्दा त्यो कति पुण्य हुन्छ त्यसको चाहिँ महिमा बताएर सकिँदैन। जसले पुरुषोत्तमको व्रत धारण गरेका हुन्छन्, पुरुषोत्तम व्रत धारण गर्ने व्यक्तिका शरीरमा पृथ्वीमा जति पनि तीर्थ हुन्छन् त्यसका शरीरमा आएर प्रवेश गरेका हुन्छन्। प्यारसे बोलो जय श्री कृष्ण। त्यो व्रत लिनु चाहन्छ नि चुस्तो होइन। त्यसकारण हामीहरू कति सक्छौँ? 1 दिन 2 दिन 5 दिन लिनु पर्ने चाहिँ 1 महिनै हो। अब सकिँदैन भनेदेखि अब त्यो के छ भने यथा शक्य जति लिन सकिन्छ। अब एकाएक त्यतिखेर श्रीकृष्ण भगवानको अत्यन्त पुरुषोत्तम भगवान आउनुभयो, पुरुषोत्तम मास आउनुभयो। अब श्रीकृष्ण बल्लभो मासो अभूत पुरुषोत्तम अजानतोपि तस्यासित पुरुषोत्तम सेवना। अज्ञानपूर्वक पनि पुरुषोत्तम भगवानको आविर्भाव भएको हुनाले बस अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान पुरुषोत्तम भगवानको आविर्भाव भयो। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। अब हेर्दा हेर्दै ठिक 2 पो बजिसकेछ, समय पनि भयो। अब यहाँदेखि उताको पावन प्रसङ्ग फेरि समय अनुसार भनौँला। अब बोली राजा रामचन्द्र भगवानको, सत्य सनातन धर्मको हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो प्रभु आउनु भो वनमाला लाएर, प्रभु आउनु भो वनमाला लाएर, माता खुसी छु दर्शन पाए। प्रभु आउनु भो वनमाला लाएर, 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 माता खुसी छु दर्शन पाएर, माता खुसी छु दर्शन पाएर। कदाली र कलाशले मन्दिर सजाएर, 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 लड्डु पेडा नैवेद्यको भोग लगाएर, लड्डु पेडा नैवेद्यको भोग लगाएर, हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर, हरि आउनु भो वनमाला लाएर। अनुकम्पा तपाईँहरूमाथि बसिरहेको छ। स्वामीजी महाराजका उद्धारविन्दबाट हामीले धारा प्रभाव रूपमा नित्य दिनानुदिन हामीले उहाँका अमृतमय बाणीहरू र स्वादहरू पुराण पुरुषोत्तमका महिमा तथा चरित्रहरू हामीले श्रवण गरी आइसकेका छौँ र आज हाम्रो 18औं भागको कथाको महिमा पनि समापन भइसक्यो।
भन्नुहुँदै म आज हजुरहरूले मलाई देख्नु त भएन होला, तर मैले उहाँ प्रत्येक दिनको कथा सुनिराखेको छु। मैले उहाँ घरमा हजुर, किनभने यहाँ गुरुआहरूले पठाइराख्नु भएको छ र म यति बुझ्यो। हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, हरि नारायण हरि हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। मैले पनि शिवलाई भेटिन खोजिसके कैलाश धामैमा। ए दयालु भोले बाबा पार्वतीका पति, ए दयालु भोले बाबा पार्वतीका पति, मन्दिरमा गएर चढाउँ बेला पार्टी, मन्दिरमा गएर चढाउँ बेला पार्टी। काठको छाला शिवलाई सुनाउने, कम्मरमा बाघको छाला डम्मरु छ हातमा, कम्मरमा बाघको छाला डम्मरु छ हातमा। मसँगबासी महादेवा नन्दी बिर्गी सामा, शिरमा गङ्गा बगेकी सालला, झट्टाभित्र चन्द्रमा तारा। विश्वभागा अमृत पिएर बच्चन शिव पार्वती लिएर, विश्वभागा अमृत पिएर बच्चन शिव पार्वती लिएर। मैले पनि शिवलाई भेटिन खोजिसके कैलाश धामैमा। मैले पनि शिवलाई भेटिन खोजिसके कैलाश धामैमा। शिव शङ्कर भोले बाबाको, पुरुषोत्तम भगवानको